उम्, हिजो पनि भयो, अब आज नि आउनुभयो होइन। अब आज हिजोभन्दा आज चाहिँ अलिकति एडभान्स नै हुन्छ, अनि आज रमाइलो पनि अति रमाइलो हुन्छ, अनि अब धेरै नयाँ कुराहरू पनि सिक्न पाइन्छ है। सो अब यही हो वर्कसप, 3 डे वर्कसप हो हाम्रो। के अरे आई मिन 6 डे वर्कसप हो। फोटोसपको चाहिँ अब 3 डे हुन्थ्यो। हजुरले हिजो गर्नुभयो, अब आज अनि भोलि छ। अनि दिस इज अर्गनाइज बाई आइटी स्टुडेन्ट अफ नेपाल अनि सपोर्टेड बाई बुटोल्स प्रोटोकल्स, अनि यसको इन्स्ट्रक्टर चाहिँ म। सो अब अब हिजो नि हामीले ओभरअल हेऱ्यौँ डे 1 डे 2 डे 3मा के गर्ने भनेर। अनि हिजो डे 2मा हामीले हिजो डे 1मा भएको कुराहरू पनि गऱ्यौँ अनि आज चाहिँ हामी डे 2मा छौँ। अनि आजको डे 2को हामीले गर्ने चिजहरू चाहिँ सिलेक्टिङ सब्जेक्ट, रिमुभिङ एन्ड रिप्लेसिङ ब्याकग्राउन्ड, अनि गेटिङ टु नो मोर्स टुल्स, अनि हाउ टु डुप्लिकेट फेरि लेयर। एकचोटि मात्र डिस्टर्ब गरेँ है मैले। हजुर हस्। अनि जति पनि एडमिन्सहरू जसले जति पनि स्ट्रिम गर्नुभएको छ नि उहाँहरू चाहिँ फुल स्क्रिनमा अनि हाइड मेम्बर गरेर अनि फुल स्क्रिनमा चाहिँ गरिदिनु है त। कि ट्विटर तिमी कन्टिन्यू गर्दा हुन्छ, हामी अब डिस्टर्ब गर्दैनौँ है। च्याट चाहिँ हेरिराख्नु। हस् हस् त हस्। सो अनि हामी एउटा चाहिँ अनि क्रप टुल्स गर्छौँ, ब्रस टुल गर्छौँ, क्लोन, अनि क्लोन स्ट्याम्प टुल, हिलिङ टुल्स, इरेजिङ टुल्स, ब्लड टुल, अनि यहाँ देखाएको कुराहरू गर्छौँ। अनि एक्स्ट्रा टिप्स एन्ड ट्रिक्सहरू पनि अनि बाट अनि गर्दै गर्दै जान्छौँ है। सो अनि आज यो सबै सिकेपछि हामीले यो सिक्दा सिक्दै बनाउने अथवा यो सबै सकेपछि बनाउने अब हाम्रो गोलहरू चाहिँ के छ भन्दाखेरि यो छ है। हाम्रो चाहिँ यो ब्रस टुल युज गरेर चाहिँ हाम्रो एउटा गोल यो छ, बादलहरू बनाउने। अनि त्यही अनि क्लोन स्ट्याम्प टुलहरू र हिलिङ टुल्स लिएर हामी यसरी मान्छे हटाउन सिक्छौँ। अनि फाइनली अनि सिकेको कुराहरू जस्तै अब यिनीहरू लिएर अनि फाइनल चाहिँ यस्तो यस्तो बनाउँछौँ। तर यो बनाउनु चाहिँ मलाई चाहिँ अब 40 मिनटदेखि 50 मिनट्स लाग्थ्यो। तर अब हामीसँग टाइम क्रन्च हुन्छ, अब 15 मिनटमा चाहिँ यस्तै नबनाला, तर यस्तै बनाउने कोसिस गर्छौँ यो सबै हामीले लिएर। यो सबैको सबैले एसेट चाहिन्छ भने चाहिँ अनि यसको पिएचडी फाइल चाहिन्छ भने नि त्यो पिनमा डे 2 भनेर त्यहाँनिर फाइल हालिदिएको छ, त्यसमा हजुरले भेट्न सक्नुहुन्छ है। सो स्टार्ट गरौँ है त। सो मैले योलाई मिनिमाइज गरेँ अनि फोटोसप हजुरले नि फलो एलङ गर्दा हुन्छ है। फोटोसप अलिक टाइमै लाग्छ। सो हाम्रो फोटोसप अब यो अब लोडिङ हुँदैछ। अब लोड भइसकेपछि हाम्रोको अब सबभन्दा फर्स्ट आज हामीले गर्ने भनेकै सेलेक्टिङ सब्जेक्ट भनेको छ है। हिजो पनि हामीले सेलेक्टिङ टुल्सहरू युज गऱ्यौँ है। सो आज चाहिँ हामी सेलेक्टिङ सब्जेक्ट अब चाहिँ मान्छे अथवा कुनै चिजहरूबाट सुरु गर्छौँ है सेलेक्ट गरेर। हिजो हामीले डाँडा काँडा सेलेक्ट गऱ्यौँ, अब चाहिँ हामी मान्छे सेलेक्ट गर्छौँ है आजबाट। सो मैले चाहिँ एउटा ओपन गर्छु, मैले भर्खरै डाउनलोड गरेको थिएँ यो। सो यो चाहिँ मैले अघि भर्खर डाउनलोड गरेको थिएँ। अब यसमा चाहिँ अब हामीले हेर्छौँ भने होइन यसको चाहिँ यो पछाडिको ब्याकग्राउन्ड भयो, अनि यसको सब्जेक्ट भनेको चाहिँ यो छ है। अनि हिजो हामीले चाहिँ एउटा कुरो के गरेको थियौँ भने चाहिँ हामीले यो एउटा सेलेक्टिङ एउटा एउटा हुन्छ नि क्विक सेलेक्सन टुल ल्याएको थियौँ। अनि यो भाइमाथि नि यसरी यसरी सेलेक्ट गरेर गरेको थियौँ है। अनि यसरी सेलेक्ट गर्दा गर्दा राम्रो त भएको थियो होइन। अब कतिपय हिजो हामीले पनि गर्दाखेरि कति ठाउँहरू त अब जस्तै त्यो एउटा अब नेपाली अब कल्चर टाइपको त्यो कुमारी केटीको नि कति कति भएको थिएन नि त, जस्तै यहाँ पनि भएन नि। मैले यहाँनिर थप्दै थप्दै जान्छु, यस्तो मिलाउँदै जान्छु। अब यत्रो विधि ह्यासल गर्नुभन्दा चाहिँ फोटोसपमा हामीसँग एउटा एक्स्ट्रा टुल छ है। अनि एक्स्ट्रा टुल भनेको चाहिँ सेलेक्टिङ सब्जेक्ट भन्ने टुल छ है। सो मैले डिसेलेक्ट गर्छु। हजुरले कुनै पनि चिजहरू यसरी सेलेक्ट गर्नुभएको छ अनि यसलाई डिसेलेक्ट गर्नु मन छ भने चाहिँ कन्ट्रोल डी गर्नु भने चाहिँ डिसेलेक्ट हुन्छ है। सो द्याट्स वान कमान्ड, कन्ट्रोल डी है। सो मैले चाहिँ अब यसमा जान्छु, हजुरले यसमा चाहिँ माथिपट्टि सेलेक्टिङ सब्जेक्ट भनेर देखाउँछ है। सो हजुरले यसलाई थिच्नुभयो भने एकछिन लोड हुन्छ। अनि एकछिन लोड भइसकेपछि अलिकति सिपियु इन्टेन्सिभ हुन्छ यिनीहरू। अनि नि अटोमेटिकली सेलेक्ट गरिदिन्छ क्या। अब हजुरले सब्जेक्ट सेलेक्ट गर्नुभयो भने चाहिँ अटोमेटिकली गरिदिन्छ है यसरी सब्जेक्ट सेलेक्सन। अनि यस्तो सब्जेक्ट सेलेक्सन गर्दाखेरि एउटा एक्स्ट्रा कुरो के हुन्छ नि, यिनीहरूले त्यो हियरहरू पनि कस्तो मजाले सेलेक्ट गर्छ कि हिजो हामीलाई कपालहरू गर्ने कति गाह्रो भएको थियो नि है। सो यसरी गरिदिन्छ है। अनि अब हामीलाई होइन अझै सब्जेक्ट सेलेक्ट गर्नु पऱ्यो। सब्जेक्ट सेलेक्ट गर्दा त अब हुन्छ नि अब जस्तै मान्छेको फोटो काट्दाखेरि त सबभन्दा गाह्रो भनेको हेयर हुन्छ है। त्यो हेयरहरू मिलाउन अनि हजुरलाई एकदम फुल कन्ट्रोल गर्नको लागि चाहिँ हजुरले यहाँनिर सेलेक्ट एन्ड मार्क्सिङ भन्ने माथि नै छ है। हजुरले यसलाई क्लिक गर्नुभयो भने हजुरलाई एउटा नयाँ प्रम्प्ट गर्छ विन्डो। अनि यसले चाहिँ हजुरलाई यसरी यसरी अब हजुरले यो सेलेक्सन गर्नुभयो, यो सेलेक्सनलाई अब फुल्ली कन्ट्रोल दिन्छ क्या यसले। अब जस्तै हजुरसँग ट्रान्सप्यारेन्ट छ, यसले चाहिँ ट्रान्सप्यारेन्सी भनेको चाहिँ यो सेलेक्ट गरेको भन्दा बाहिरपट्टिको कति ट्रान्सप्यारेन्ट छ। मैले जति लो गर्छु त्यति ब्याकग्राउन्ड आउँछ, अनि मैले जति हाई गर्छु त्यति गर्छ है। सो द्याट्स वान अप्सन है। यो भनेको चाहिँ के हुन्छ भने हजुरले जस्तै यो बनाइरहनु भएको छ,
तर कति कुनै बेला त्यो टाउको र ब्याकग्राउन्डको कलर सेम भइदिन्छ क्या। सो त्यो कलरहरूलाई चाहिँ अब होइन भने चाहिँ गर्नलाई चाहिँ हजुरले यो लेयरहरू सेलेक्ट गर्नुहुन्छ, यसले चाहिँ हजुरलाई अब ओभरले अनि यो ब्ल्याक अन भने चाहिँ अलिकति कस्तो डार्क पारिदिन्छ, यसलाई व्हाइट पारिदिन्छ, हजुरलाई सेलेक्ट गर्न सजिलो हुन्छ कि। सो अहिले चाहिँ म ओनियन स्किनै गर्छु है। अनि अनि हामीसँग अर्को छ है, रेडियस भन्छ। यो रेडियसले चाहिँ अब हेर्नु तपाईँहरूले खेल्दै गर्दा नि हुन्छ, साइड साइडकोलाई ब्लर गरिदिन्छ। अहिले मैले लो गर्छु। स्मुदिङ भयो, स्मुदिङ भनेको हजुरको जति पनि एज एकदम सार्प एजहरू छ नि यतातिर, यो भनेको सार्प एज भयो नि। स्मुदिङले चाहिँ त्यो एज हजुर हटाइदिन्छ। अनि फेदरिङले चाहिँ यिनीहरूलाई अब त्यो साइडकोहरूलाई छिटो जे जस्तो उ गर्दै ओपेसिटी घटाउँदै आउँछ। कन्ट्रास्ट अनि सिफ्ट एजहरू भयो है। अब हजुरले सबैहरू हजुर आफै नै चेक गर्न सक्नुहुन्छ। अनि हजुरले अब सबैले आफैले चेक गरेपछि मैले एउटा कुरो अर्को के थप्न थिएँ भने, जहिले पनि फोटोसपमा काट्दा अब मान्छेको फोटोहरू यसो कटआउट गर्दाखेरि चाहिँ सबभन्दा हार्डेस्ट पार्ट भनेको चाहिँ जहिले कपाल हुन्छ है। सो हजुरले कपालको लागि हजुरले अब जस्तै हेर्ने अब हजुरले त क्विक एन्ड सेलेक्सनमा आइसक्यो, यतापट्टि राइट साइड प्यानल देख्नुहुन्छ, यहाँ धेरै अप्सनहरू छ है। सो यो अप्सन भनेको चाहिँ हजुरले अब सेलेक्सनहरू गर्न लाग्यो क्या। यो होइन एकचोटि मैले हिजो हजुरलाई भनेको थिएँ अल्ट र राइट क्लिक गऱ्यो भने माउस हामीले उ गर्नु मिल्छ। यिनीहरूले चाहिँ यसरी सेलेक्सनहरू बढाउन हेल्प गर्छ है। अनि यसले माइनस गर्छ। ल ओके। अनि मैले अर्को कुरो सबभन्दा गाह्रो पार्ट भनेको कपाल हुन्छ। अनि हजुरलाई कपालहरूको लागि चाहिँ यो एज रिफाइनमेन्ट भन्ने छ है ब्रस। हजुरले ए गरेर माइनस गर्नु भने चाहिँ यसले चाहिँ यसरी मान्छे नै यसरी हटाइदिन्छ है, कन्ट्रोल जेड। तर हजुरलाई यसरी कपालहरू मिलाउनु छ भने चाहिँ एकचोटि भएर म कपालहरू अलिकति एड गर्छु। कपालहरू यता अलिअलि एड गर्छु होइन, त्यसको कपाल एड गर्छु। अनि यो गर्नु भने चाहिँ हजुरले हेयरहरू रिफाइनमेन्ट गर्नु मिल्छ है। सो यसलाई माइनस अनि हजुरले यस्तो गर्दै जाने कपालहरू चाहिँ एकदम रिफाइन गरिदिन्छ कि यसले। अहिलेलाई एकचोटि प्लस अनि रिफाइन। हजुरले यसरी यसरी गर्यो भने चाहिँ हजुरको के अरे रिफाइनमेन्ट हुन्छ। तर फोटोसपमा धेरै टुलहरू छ, हजुरहरूले टुलहरू टन्नै युज गर्न सक्नुहुन्छ अरूहरू पनि। यो चाहिँ एउटा मात्र वे हो। यो चाहिँ अब जस मान्छेहरूलाई क्विक सेलेक्सन र अलिकति धेरै कन्ट्रोल पाउनको लागि चाहिँ हजुरले यसरी एउटा गर्न सक्नुहुन्छ है। अनि हजुरले नि यसमा आइसकेपछि अब सबै हजुरले काम गर्छन् भयो। अब यसको आउटपुट निकाल्ने चाहिँ कसरी भनेदेखि चाहिँ हजुरले आउटपुट निकाल्ने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। आउटपुट केमा निकाल्ने, सेलेक्सन, लेयर मार्क्स, न्यू लेयर, डकुमेन्ट के गर्यो भने देखाएको छ है। हजुरले सेलेक्सन गऱ्यो भने हजुरले अब यहाँनिर मैले ओके गरेँ भने अघि मैले जति सेलेक्सन गरेँ त्यति सेलेक्सन अलिक रिफाइन भएर आउँछ। अनि हजुरले न्यू लेयर मार्क्स गर्नु भने एउटा नयाँ लेयर बन्छ अनि त्यसको मार्क्स गरिदिन्छ। अनि हजुरले न्यू लेयर भने यो फोटो काटेर नयाँ लेयरमा ल्याइदिन्छ। अनि त्यस्तैहरू छ है। अब म चाहिँ एकचोटि यसलाई लेयर मार्क्स गर्छु अनि ओके गर्छु। यस्तो गऱ्यो भने चाहिँ मार्क्स भन्छ है। सो यो चाहिँ एउटा सेलेक्सन गर्ने एउटा तरिका हो है। अब हजुरलाई म एउटा मात्र होइन, म हजुरलाई दुईवटा जति सेलेक्सन गर्ने तरिका सिकाउँछु। यो भनेको एउटा वान वे अफ सेलेक्टिङ अनि क्रपिङ इमेज भयो होइन, के अरे अब मान्छेको कटआउट गर्नु। सो म चाहिँ अब एकचोटि फेरि यसलाई पहिला सुरु अनलिङ्क गर्छु अनि यसलाई डिलिट गर्छु अनि ब्याकग्राउन्ड हाल्छु है। सो अघि मैले हजुरलाई सिकाएको चाहिँ अलिकति फुल्ली कन्ट्रोल, अलिकति धेरै कन्ट्रोल पाउने टेक्निक भयो है। अब मैले अहिले एकचोटि यो थिचेँ अनि मैले फेरि सेलेक्टिङ सब्जेक्ट गरेँ है। अब एकछिन वेट गरौँ है। हेलो पिटर, यो हजुर रिफाइनिङको बारेमा फेरि भनिदिनुहोस् भनेर क्वेसन आएको छ है। ए ओके रिफाइनिङको बारेमा फेरि एकचोटि जाउँ है त। रिफाइनिङको बारेमा योभन्दा एकचोटि म एउटा कपालवाला डाउनलोड गर्छु है, अलिकति कपाल भएको पिएक्स पिक्सल है। हजुरलाई त्यो सजिलो बुझ्नलाई सजिलो हुनको लागि है। सो गर्ल हेयर हान्नु म यहाँ अलिकति हुन्छ नि, हजुरले त्यस्तो गरेर बुझ्नुहुन्छ रिफाइनमेन्टहरूको। ओके दिस इज नाइस। फेरि डाउनलोड होइन, फोटोसप फाइल ओपन, ओके टप 1 चाहिँ त्यसलाई डिसलेक्ट गर्दै गरौँ है, बेकार मेमोरी मात्रै किन खुवाइरहनु। सो यो चाहिँ हाम्रो एउटा के अरे सब्जेक्ट भयो। अनि हामीले यो सेलेक्ट गर्छौँ, माथिपट्टि सेलेक्ट सब्जेक्ट भन्ने आउँछ। नि हामीले यो थिचेपछि अब अटोमेटिकल्ली अब एआईले यताउति गरेर ट्याक्कै सेलेक्ट गर्छ है। सो हाम्रो उहाँ सेलेक्ट हुनुभयो अनि हामीले सेलेक्ट एन्ड मार्क्स गर्छौँ। अनि हाम्रो यहाँनिर एक्स्ट्रा अप्सन आयो है।
सो एक्स्ट्रा अप्सनमा चाहिँ हाम्रो अहिले यो हाम्रो सेलेक्सन टुलले चाहिँ एकदम राम्रो काम गर्यो है। के भन्छ के अरे सब्जेक्ट सेलेक्सनले कपालहरू पनि ल्याएको थियो है। अरू बेला चाहिँ कपालहरू त्यति आउँदैन अनि अहिले पनि राम्रोसँग कपालहरू हेर्नु न कस्तो कस्तो फिस भएको नि त होइन। सो यसको लागि चाहिँ हजुरले यहाँनिर रिफाइनमेन्ट टुल लिनुभयो भने चाहिँ हजुरहरूले यसलाई माइनसमा गरेर हजुरले बिस्तारै बिस्तारै अब एकदम एजेड भएको चिजहरू चाहिँ हजुरले ल्याउन सक्नुहुन्छ कि जस्तै यहाँको कपालहरू अलिक झ्यामझ्याङ झुङझुङ भएको कपालहरूमा चाहिँ हजुरले यो रिफाइनमेन्टलाई प्लस गरेर जस एजेड भएको चिजहरू चाहिँ बडी रिफाइन गर्ने हेल्प गर्छ क्या। युजली कपालहरू यस्तो यस्तो निक्लेकोहरूमा चाहिँ बडी हेल्पफुल हुन्छ क्या यो सार्प एजेसहरू बनाउँछ। सो यही हो है। हजुरले नि अब यस्ता हेर्नु नि साइडहरूको हेर्नु नि अलिकति कस्तो झिङझिङ छ नि है। हजुरले यो यसरी गर्नुभयो भने अझ यसलाई सार्प पारिदिन्छ कि। अब यही नै हो हजुरको अब उसको काम रिफाइनमेन्ट नामै छ हजुरको रिफाइनमेन्ट एज ब्रस भनेको कुनै कति प्राय एजहरू चाहिँ ट्याक्कै एजहरू चाहिँ कस्तो अलिकति वाइट लाइनिङ टाइपको आउँछ नि त। अनि हजुरले ट्याक्कै यो गर्नुभयो भने चाहिँ क्विक सिलेक्सन गर्नु के अरे रिफाइनमेन्ट गर्नु चाहिँ त्यो एजहरूलाई यसले रिफाइन गरेर अलिक सार्प जस्तो बनाइदिन्छ है। सो म एकचोटि ओके गर्छु अनि सेलेक्सन भयो। अनि मैले अनि अर्को कुरो के गर्नु थिएँ म हजुरलाई अब यो यसमै जान्छु है फेरि बुझ्नको लागि नो। सो यसमा है मैले अहिलेको जस्तै अब एकचोटि यो उसलाई सेलेक्ट गर्छु हाम्रो सब्जेक्टलाई सेलेक्ट गर्छु। यहाँ छँदै छ नि हजुरहरूले फोटोसपमा चाहिँ एउटै कुरोलाई धेरै तरिकाबाट गर्न सक्नुहुन्छ है। अब कुन चाहिँ तरिका तपाईँहरूलाई सजिलो लाग्छ अनि कुन चाहिँ तरिकाले चाहिँ हुन्छ नि हजुरहरूले चाहेको जस्तो रिजल्ट आउँछ त्यही अनुसार युज गर्न सक्नुहुन्छ है। सो अहिलेकोले चाहिँ बढी हजुरलाई फेदरिङ यताउतिको लागि हेल्पफुल हुन्थ्यो होइन। सो अब यसमा चाहिँ हजुरलाई यसरी भयो। अब एकचोटि हजुरले अघि यहाँनिर मार्क्स एन्ड सेलेक्ट गर्नुभएको थियो तर होइन एकैचोटि मलाई यति मात्रै निकाल्नु चाहिँ मन छ भन्यो भने चाहिँ हजुरले सिधै यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ मार्क्सिङको अप्सन हो है। मार्क्सिङ भनेको चाहिँ कस्तो भनेदेखि हजुरले इमेजिन गर्ने बेला चाहिँ के इमेजिन गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ एउटा पेपर अनि हजुरको जस्तै ब्याकग्राउन्डमा एउटा फोटो छ अनि हजुरले त्यो माथि चाहिँ एउटा पेपर हाल्ने अनि त्यो फोटोको जस्तै गरी हजुरले त्यो पेपरलाई काटेर त्यो जे होस् हजुरले अनुहारमा मार्क्स हाल्नुहुन्छ होइन। अनि अनुहारको मार्क्स हाल्दाखेरि त्यो मार्क्समा जुन जुन दुलो छ त्यहाँबाट मात्र हजुरको अनुहार देखिन्छ नि होइन। सो त्यस्तै हो क्या मार्क्स भनेको। अब जस्तै यो उसको सेलेक्ट गरेँ मैले अनि मार्क्स गरेँ भने यो एउटा लेयर जस्तो यो एउटा बन्यो होइन। हजुरले देख्न सक्नुहुन्छ नि कालो कालो छ नि त। सो कालो कालो भनेको चाहिँ छोपिएको अनि सेतो सेतो भनेको चाहिँ अलिकति देखिने एउटा पाल जस्तै भनौँ न। अनि त्यो यो माथि हाल्दाखेरि चाहिँ यसरी अब सबै ब्याकग्राउन्ड हट्यो अनि ऊ मात्र यसरी आयो है। सो सेलेक्टिङ अप्सन चाहिँ यो भयो है हाम्रो। अब हाम्रो अर्को छ भनेको ब्याकग्राउन्ड चेन्ज गर्ने। सो हामीले भर्खरै उसको ब्याकग्राउन्ड यो थियो। अब ब्याकग्राउन्ड चेन्ज गर्नु त के छ र अब हामीले एउटा ब्याकग्राउन्ड ल्याउने अनि उसको पछाडि पिटर हजुर यो ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर पनि आएको छ है अर्को एउटा चाहिँ। ब्याकग्राउन्ड अहिले हामीले गरेकै ब्याकग्राउन्ड रिमुभ हो। फेरि एकचोटि क्वेसन भनिदिनु उसमा न वर्कसपमा वर्कसप हजुर च्याटमा यो होला वर्कसप च्याटमा छ। फेरि एकचोटि चाहिँ भनिदिनु न त्यो रिमुभ गर्नेवाला चाहिँ। यो सेलेक्ट गर्नेवाला सेलेक्ट ब्याकग्राउन्ड रिमुभ गर्नेवाला चाहिँ भिडियोमा भनिदिनु पनि हाल्नु भएको थियो। ए ब्याकग्राउन्ड रिमुभ भनेको त्यो एकछिनमा आउँछ। त्यो मान्छे रिमुभ गर्ने ब्याकग्राउन्डबाट भनेको होला त्यो एकछिनमा आउँछ है। त्यो अहिले हामी बिस्तारै बिस्तारै जाँदैछौँ है। यो चाहिँ हामी अहिले चाहिँ हामी के गर्दैछौँ भनेदेखि चाहिँ रिप्लेसिङ ब्याकग्राउन्डहरू गर्दैछौँ हो अनि त्यही यो ल्याग यसमा भएर चाहिँ देखिएन रे के हजुर ल्याग भएर देखिएन रे। ओके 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 हुन्छ केही छैन। मैत्री अनलिङ्क गरेर डिलिट गर्छ है। ओके म यो भयो अनि हाम्रो यहाँ यो थिच्ने बित्तिकै सब्जेक्ट सेलेक्सन आउँछ। सब्जेक्ट सेलेक्सन गऱ्यो भने त्यो यो फोटोमा जुन चाहिँ मान्छे सब्जेक्ट छ त्यो मान्छेको यस्तो पत्ता लगाएर चाहिँ अटोमेटिकली यसले सेलेक्सन बनाउँछ। अनि यो सेलेक्सन हुन्छ अलिक टाइम लाग्छ। अनि यसरी हाम्रो ऊ सेलेक्ट गर्छ है। अनि हजुरलाई फेदरिङ अनि यताउतिहरू चाहिँ मोर अप्सन चाहिन्छ हजुरलाई काट्नको लागि भने चाहिँ हजुरले यो सेलेक्ट एन्ड मार्क्सिङ भन्नेमा जान सक्नुहुन्छ। अनि यसमा गइसकेपछि हजुरले अब जस्तै स्मुदिङ अनि फेदरिङ कन्ट्रास्टहरूको अप्सन आउँछ। अनि फेदरिङहरू गरेर हजुरले आफ्नो एउटा
फोटोलाई चाहिँ अलिकति राम्रोसँग अब कट गर्न सक्नुहुन्छ हजुरले। सो यसरी नै हो। अनि यहाँ चाहिँ एक्स्ट्रा टुलहरू हुन्छ। यो टुलमा चाहिँ हजुरले केही गरी प्लस छ भने यसले यसरी ब्याकग्राउन्डहरू प्लस गर्छ। अनि हजुरले केही गरी यो माइनसमा छ भने चाहिँ अझै यो रिमुभ गर्न हेल्प गर्छ यसले। अनि रिफाइनमेन्ट टुल भन्छ। रिफाइनमेन्ट टुलले चाहिँ के गर्छ भने युजली चाहिँ हजुरको केही गरी इमेजमा चाहिँ अलिकति सार्प एजेसहरू छ, अनि त्यो सार्प एजेसहरू चाहिँ अलिकति राम्रोसँग सेलेक्ट भएन भने रिफाइनमेन्ट एज युज गर्यो भने चाहिँ त्यो सेलेक्सनहरूलाई हजुरले जस्तै यहाँनिर कस्तो धमधमिल भयो नि त, अनि हजुरले यसरी गर्नु भने चाहिँ यसरी अब यो सेलेक्सनहरू हेल्प सार्प बनाउन हेल्प गर्छ हजुरको फोटोहरूलाई। अनि अरू चाहिँ अब जस्तै ब्रसहरू मात्र हो, अनि यसले चाहिँ अब कट मात्र गर्ने हो, अनि यसले चाहिँ अब यताउति हजुरले तान्ने मात्र हो। सो अनि यसमा चाहिँ त्यस्तै अप्सनहरू छ। अब एज सिफ्टहरू हजुरले आफै ट्राई गर्न सक्नुहुन्छ। अनि लास्टमा भनेको हाम्रो यो सबै गरिसकेपछि अब यसले आउटपुट चाहिँ कसरी लिने, हजुरले न्यू लेयर मार्क्समा गर्न सक्नुहुन्छ, न्यू लेयर ठ्याक्कै छुट्टै लेयरमा नि निकाल्न सक्नुहुन्छ, न्यू लेयर विथ मार्क्स नि गर्न सक्नुहुन्छ। यसो गर्नुहुन्छ। म चाहिँ अहिले लेयर मार्क्स गर्छु अनि ओके गर्छु। सो यस्तो गऱ्यो भने चाहिँ हाम्रो एउटा मार्क्सिङ लेयर बनाउँछ। अनि त्यो मार्क्सिङ लेयरले चाहिँ अनि यसरी यस मार्क्सिङको अप्सन चाहिँ के भने यो कालो चिजहरू सबै छोपिन्छ, सेतो चिजहरू चाहिँ सिन थ्रु हुन्छ है। सो त्यसले गर्दा चाहिँ हेर्नु न सबै यो कस्तो इमेजिन गर्नु भने सबै यो छोपिया अनि यो मात्र देखाएको छ है। यो चाहिँ सेलेक्सन मार्क्स हो। अनि मैले चाहिँ हजुरलाई दुईवटा तरिका सिकाएको थिएँ मान्छे अब कट गर्नलाई, डिलिट कट गर्नलाई। यो चाहिँ हाम्रो यसले गर्दा धेरै अप्सन आयो, तर होइन मलाई चाँडो गर्नु मन छ भने चाहिँ हजुरले यसरी सुइसी सेलेक्ट गरेर अथवा सब्जेक्ट सेलेक्सन गरेर हजुरले सिधै यहाँनिर गएर ट्याक्कै यो थिच्नु मात्र भयो भने नि अटोमेटिकली मार्क्सिङ हुन्छ है। अलिकति लोड हुँदैछ यो गरेर अनि हजुरले सिधै मार्क्सिङ गर्न सक्नुहुन्छ। अनि मार्क्सिङ गरेपछि चाहिँ फेरि त्यस्तै अहिलेको जस्तै लेयरहरू बन्छ, तर अहिलेको जस्तो रिफाइन हुँदैन है। सो यो चाहिँ हाम्रो सेलेक्सन भयो। अब हाम्रो छ ब्याकग्राउन्ड चेन्ज गर्नेवाला है। सो ब्याकग्राउन्ड चेन्ज गर्नेवाला चाहिँ अब केही छैन, अब उसको एउटा फोटो भयो। अब हामीले एउटा एक्स्ट्रा फोटो लिन सक्छौँ। सो जस्तै म कुन चाहिँ फोटो लिउँ, यही त फोटो होला एउटा पर्खिने, एउटा फोटो मैले डाउनलोड गरेको थिएँ। जस्तै यो फोटो भयो। अब यसलाई मैले ड्र्याग गर्छु अनि कन्भर्ट टु नर्मल लेयर, कपी गर्ने अनि पेस्ट गर्ने, हिजोको जस्तै लेयरको कन्टेन्ट पछाडि लैदिने, अनि ब्याक आउने अनि हजुरले यसो चेन्ज गर्यो भने ट्याक्कै ब्याकग्राउन्ड चेन्ज भयो, हाम्रो ऊ पनि काटियो है। सो यो चाहिँ हाम्रो सेलेक्टिङ सब्जेक्ट अनि त्यसपछि सेलेक्टिङ सब्जेक्ट अनि रिप्लेसिङ ब्याकग्राउन्ड भयो। अब हजुरले अहिलेको जस्तै चाहिँ यो गर्दा चाहिँ त्यो एक्स्ट्रा गरेर माथि जानुभएको थियो नि, अब यसमै पनि हजुरले त्यो एक्स्ट्रा एक्सचेन्जहरू चाहिँ गर्न मिल्छ है। सो त्यो चाहिँ अब हाम्रो अर्को सेसनमा आउँछ। अब यो पछिको हाम्रो सेसन भनेको चाहिँ के छ भनेदेखि गेटिङ टु नो मोर टुल्स भनेको, हिजो हामीले जे कुनै जस्तै यिनीहरू टुल्सहरू मात्रै भन्यो नि त, अनि आज चाहिँ म हजुरहरूलाई यो सबै टुल्सको बारेमा एकचोटि सिम्पल्ली भनिदिन्छु है। सो स्टार्टिङ विथ दिस वान है। सो दिस फर्स्ट टुल्स भनेको चाहिँ हजुरको जे होस् हजुरले कुनै पनि एउटा लेयरलाई सेलेक्ट गर्ने, मुभ गर्ने, अनि यो भनेको चाहिँ हजुरको त्यो क्विक सेलेक्सन अहिलेको जस्तै सेलेक्सन जस्तै टुल्स हो, तर यसले चाहिँ हजुरलाई सेपहरू दिन्छ है। सो रेक्ट्याङ्गल भयो अनि सर्कलहरू भयो है। अनि यो भनेको नि सेलेक्टिङको लागि नि हेल्प हुन्छ। अनि यसमा नि अरू धेरै अप्सनहरू छ, यो हामीले हिजै कुरा गरेको थियौँ यसको बारेमा। अब अर्को भनेको चाहिँ हाम्रो यो अटोमेटिकली सेलेक्ट हुने टुल्सहरू भयो। अनि त्यसपछि यो भनेको हाम्रो कर्भ टुल भयो। यसले चाहिँ हामीलाई यसरी क्रप गर्ने हेल्प गर्छ। यो क्रपमा नि हाम्रो यो क्रप्सको अरू फिचरहरू नि अहिले हामी एकछिनमा कुरा गर्छौँ। अनि हाम्रो अर्को छ यो भनेको फ्रेम टुल। यो फ्रेम टुलले चाहिँ के गर्छ भने हजुरले एउटा कुनै पनि फ्रेम बनाउनु भयो जस, अनि त्यो फ्रेममा चाहिँ अनि यो कुनै पनि यो पछाडिको छ भने अब्जेक्ट, यसलाई चाहिँ यसरी हजुरले यसरी फ्रेममा राख्न सक्नुहुन्छ क्या। यो फ्रेम बाहिर आउँदैन, जस ट्याक्कै उसमै छ नि, नाममै छ नि फ्रेम भन्नेवाला। सो म एकचोटि यसलाई कन्ट्रोल Z गर्छु, फ्रेम भन्ने टुल भयो। यो भनेको ड्रपर टुल हो, यसले चाहिँ कलर कपी गर्ने हेल्प गर्छ। तपाईँलाई केही गरी यो पछाडि यसको ग्रिन कलर चाहिन्छ, हजुर यहाँ थिच्नुभयो भने आई ड्रपर टुल थिच्नु भने हजुरले यो कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा ब्रस लिएँ, ओके मैले ब्रसको साइज ठुलो पारेँ, किन यदि यसमा ब्रसको साइज ठुलो पारेँ अनि मलाई चाहिँ चेन्ज गर्नु छ भने हजुरले आई थिच्नु भने ड्रपर आउँछ, अनि आई ड्रपरले यो कलरलाई यहाँनिर कपी गरिदिन्छ। अनि हजुरले फेरि बिआएर गर्नु भने त्यही कलर त्यस कलर हजुरलाई कलरहरू कपी गर्ने हेल्प गर्छ यसले। अनि क्लोन स्ट्याम्प टुल लिएपछि हामी एकछिनमा आउँछौँ। अनि इरेज टुलहरू पनि आउँछ, नि ग्रेडियन्ट टुल छ, ब्लड टुल छ, यो चाहिँ जुम इन जुम आउट, पेन टुल हाम्रो भोलि छ। अनि यो टेक्स्ट टुलहरू छ। टेक्स्ट टुल त हजुरले केही नै छैन, हजुरले सिधै टेक्स्ट टुल थिच्ने अनि यसरी ड्र्याग गर्ने अनि यहाँनिर लेख्न थाल्ने, त्यति नै हो टेक्स्ट टुल भनेको चाहिँ। टेक्स्ट लेख्ने अनि हजुरको टेक्स्टको प्रपर्टीहरू चाहिँ यो साइडमा आउँछ है, यसरी प्रपर्टी भनेर, जस्तै ऊ के राख्ने फन्टहरू के राख्ने ऊहरू सबै यसबाट आउँछ है हजुरको। अनि टेक्स्टहरू जहिले न्यू लेयरमा बस्छ। सो मैले डिलिट गरेँ।
अनि हाम्रो यो भनेको त नर्मल सेलेक्सन, हजुरले ए मात्र गर्नु भने यतिकै त्यो हेर्नलाई मात्र। यो भनेको चाहिँ हजुरले सेपहरू ड्र गर्न मिल्छ। यो भनेको त ह्यान्डको कुरो हिजो भइहाल्यो, एच थिच्यो भने ह्यान्ड आउँछ। पर्खिन है। अनि हल्का हल्का स्लो है पिटर, अनि त्यसै तिम्रो माउस कम्प्लिटली मजासँग फ्लुएन्टली देखिरहेको छैन नि त, किनभने पार्टिसिपेन्ट्स धेरैजना हुनुहुन्छ नि त, सो हल्का हल्का स्लो है। ए हस् हस्। अनि यो ह्यान्ड टुलले चाहिँ हजुरले हिजो मैले देखाएको जस्तै मैले पर्खिने अल्ट जुम गरेँ, अनि ह्यान्ड टुलले चाहिँ हजुरलाई यसरी मुभ गर्ने हेल्प गर्छ। अनि हजुरले केही गरी आर थिच्नुभयो भने चाहिँ यो चाहिँ इरोर भन्यो है, वुड नट कम्प्लिट यो रिक्वेस्ट बिकज इट्स ओन्ली वर्क विथ। ओके, यो चाहिँ इनेबल गर्नु पर्दो रहेछ एउटा। सो यो चाहिँ अहिले छोड्यौँ। अनि यति नै हो हाम्रो टुल्सहरू साइडको। अनि एक्स्ट्रा टुलहरू चाहिँ हामी अझै गर्दै जाँदा चाहिँ भन्दै जान्छौँ है। सो अब हाम्रो नेक्स्ट सेक्सन भनेको क्लोन स्ट्याम्प टुल। मैले अघि हजुरलाई भने नि क्लोन स्ट्याम्प टुल भनेर, यो भनेको। सो यो चाहिँ युजली हामीले के गर्ने युज गर्छ भने, अघि पनि सोध्नु भएको थियो नि ब्याकग्राउन्ड कसरी त्यो मान्छे ब्याकग्राउन्डबाट कसरी रिमुभ गर्ने भनेर। सो यो चाहिँ त्यसको लागि हेल्पफुल हुन्छ है। सो मैले यसलाई एकचोटि कट गर्छु, अनि यो पनि एकचोटि कट गर्छु, अनि एउटा ओपन गर्छु। मैले हजुरहरूलाई त्यो डाउनलोड गर्नु भनेको थिएँ, त्यसमा छ है एउटा। त्यसमा कुन चाहिँ हो भनेदेखि यो हो जस्तो लाग्यो मलाई। यो होइन, पर्खिन है, अर्को छ। यो पनि होइन, पर्खिन है, त्यो नेमिङ गरेर राख्छु है, भोलिबाट चाहिँ म आफै कन्फ्युज भएँ। यो पनि होइन भनेपछि कुन चाहिँ हो, यो चाहिँ सियर होला। अघि छिटो पर्खिन है। हजुरहरूले चाहिँ अब मैले जस्तो मिस्टेक नगर्नु है, हजुरले चाहिँ नेमिङ गरेर राख्नु है, सजिलो हुन्छ। फेरि म जस्तै झुक्या हुन्छ, फेरि कुन हो भन्दै। ओपन, यो के छ यसको नाम, केनोम। यो हो फोटो। सो हजुरले यो ब्याकग्राउन्ड मान्छेलाई ब्याकग्राउन्डबाट जस्तै मैले अघि भने जस्तै फोटोसपमा चाहिँ धेरै एउटै कुरो गर्नलाई चाहिँ धेरै तरिकाहरू युज गर्न सकिन्छ। अब युजली मान्छेहरूले चाहिँ फिल टुल भन्ने युज गर्छ, त्यो चाहिँ हामी भोलिको सेसनमा छ। तर हजुरलाई चाहिँ एकदम म्यानुअली र एकदम आफ्नो कन्ट्रोलमा चाहिँ हजुरले त्यो कुनै पनि चिजहरूलाई रिमुभ गर्न चाहनुहुन्छ नि, क्लोन स्ट्याम्प टुल भनेको चाहिँ सबभन्दा पावरफुल टुल लाग्छ मलाई चाहिँ। सो क्लोन स्ट्याम्प टुल हजुरले थिच्ने बित्तिकै हजुरलाई यस्तो अप्सन आउँछ। अनि यस्तो अप्सन आएपछि हजुरले सिधै ड्र चाहिँ गर्न मिल्दैन। यसले के भन्छ नि, अल्ट किन टु डिफाइन द सोर्स पोइन्ट भन्छ है। सो क्लोन स्ट्याम्प टुल भनेको चाहिँ नाममै छ नि क्लोन, अनि स्ट्याम्प टुल भनेको चाहिँ अब जस्तै हजुरले मैले अलिकति यो अहिले मैले हिजो भने जस्तै अल्ट र हजुरले राइट क्लिक गरेर ड्र्याग गर्नुभयो भने हजुरले यसको साइजहरू कन्ट्रोल गर्न सक्नुहुन्छ है। सो हजुरले अनि एकचोटि यो माउस हुँदाहुँदै हजुरले अल्ट थिच्नु भने हजुरलाई यस्तो एउटा साइन जस्तो आउँछ हेर्नु त, मेरो आइकोन चेन्ज भएको छ नि। सो यो आइकोन भनेको चाहिँ सोर्स अफ क्लोनिङ है, कहाँ ठाउँबाट क्लोनिङ गर्ने। जस्तै मलाई अब यो मान्छेको टाउको छ, अब मैले यसो सोच्दाखेरि त के हुन्छ भने मैले रिमुभ गर्नु पऱ्यो भने यो मान्छेलाई यसरी रिमुभ गर्छु, अनि यो मान्छेभन्दा पछाडिपट्टि चाहिँ ताल हुन्छ भनेपछि अब मैले यो मान्छेलाई हटाउनु छ भने चाहिँ यो ताललाई मैले यहाँनिर यहाँको क्लोन गरेँ, यहाँनिर स्ट्याम्प हाले जस्तो अलिकति हातेर स्ट्याम्प गर्न सकिन्छ नि त। सो मैले एकचोटि यहाँनिरको सोर्स थिच्छु, अनि एउटा सोर्स बन्छ। अनि मैले जहाँ पनि अब जस्तै मैले यहाँ देख्नु भने मान्छेको टाउको लाँदाखेरि एउटा मेरोमा यस्तो आएको छ नि। सो यसरी मैले नि यसरी ड्र गरेँ भने यो प्लस देखाएको लेफ्ट साइडको त्यो प्लस देखाएको भनेको सोर्स, अनि मेरो राइट साइडमा यो अहिले त्यो ठुल्ठुलो भएको भनेको चाहिँ त्यो क्लोन हुने ठाउँ है। सो त्यो सोर्सबाट त्यो सोर्समा जे छ त्यो चाहिँ यहाँ ल्याएर राखिदिएको छ है। सो अनि यसरी चाहिँ हामीले केही गरी ड्र गऱ्यो भने यहाँको एउटा प्याचलाई चाहिँ क्लोन गरेर यहाँ हालिदिन्छ। सो यसरी चाहिँ नि हामीले मान्छेहरू रिमुभ गर्ने अथवा ब्याकग्राउन्डहरू नयाँ क्रिएट गर्न सकिन्छ। सो बेसिकली अब रिमुभ गर्नलाई केही छैन। अब हजुरले ट्याक्कै यतातिरको अब सोर्सलाई उ गर्नुहुन्छ, अनि यसरी ड्र्याग गरिदिने, अनि ड्र गर्ने, अनि सकेसम्म एउटै ठाउँबाट धेरै गऱ्यो भने हजुरको यस्तो रिपिटेटिभ प्याटर्न आउँछ। रिपिटेटिभ प्याटर्न आयो भने कस्तो राम्रो देखिँदैन नि त, भन्नाले कस्तो रिपिट गरेर रहेछ ट्याक्कै रियलिस्टिक जस्तो देखिँदैन नि त। सो त्यस्तो हटाउनु छ भने चाहिँ हजुरहरूले यहाँको मात्रलाई क्लोन नगरिकन यतातिरकोलाई नि क्लोन गरेर यसो हालिदिनु न। तर यहाँको क्लोन गर्दा राम्रो देखेन है, म यताको क्लोन गर्छु, अनि यसरी हाल्छु, अनि अलिअलि देख्यो है। अब यस्तो आएको छ है, यसलाई नि बुझ्नुपर्छ, यस्तो आएको छ, अब यता नि आउँछ होला है भनेर यहाँको गर्ने, अनि यहाँको मैले क्लोन गर्छु, यसरी क्लोन गरेँ। अनि मैले एजहरू अब अलिअलि यस्तो मिलाइदिउँ, अनि
यसरी यसरी गरेर भयो एउटा ले नै। अब हामीले यस्तै अब यहीँबाट स्ट्याम्प गर्दा गर्दै गर्दा गर्दै डल्ल हामीले मान्छेको अब आधी जिउ नै काटिसक्यो नि त। सो यसरी क्लोन स्ट्याम्प युज गरेर चाहिँ हामीले मान्छेहरू रिमुभ, अब्जेक्टहरू रिमुभ, अथवा कुनै हजुरले केही एक्स्ट्रा चिजहरू चाहियो भने त्यस्तो ठाउँमा चाहिँ एड गर्न सक्नुहुन्छ है। सो बेसिकली अब हामीले यति त काट्यौँ है, अब यहाँको क्लोन गरेर यति काट्यौँ है। अब यसो हेर्दाखेरि अब यो उसको जिउ पनि काट्नु पऱ्यो। अब जिउमा के होला, अब यसको इन्भाइरोमेन्टहरू हेर्ने क्या। अब जस्तो इन्भाइरोमेन्ट हेर्दाखेरि यसरी यसरी गइरहेको छ भने चाहिँ यसलाई स्ट्याम्प गऱ्यो भने यतातिर त उताको जस्तो यतातिर त हो नि। क्लोन स्ट्याम्पको की के थियो अरे, क्लोन स्ट्याम्पको की हजुरले यसमा जानुभयो भने हजुर देखाउँछ एस भनेको क्लोन स्ट्याम्पको की रे। अनि हजुरले चाहिँ के गर्नु भने अल्ट थिचेर भने चाहिँ हजुरले सोर्स डिफाइन गर्न पाउनुहुन्छ। अनि त्यसरी चाहिँ हजुर गर्न सक्नुहुन्छ। जस्तै मैले यसले थिचेर सोर्स डिफाइन गर्छु अनि यसरी पेन्ट गर्छु ल है। सो दिस इज हाउ क्लोन स्ट्याम्प वर्क। मैले यहीँ के गरेँ यहाँ रिपिट देखाएँ, तर मैले अब यसरी गरेर यहाँनिर यसो गरेँ भने रिपिट देखिन्न नि त। अब म यसरी बिस्तारै रिमुभ गर्दै जान्छु है बडीलाई। फेरि रिमुभ गर्दै गयो, रिमुभ गर्दै गयो। अब हेरौँ है, यो एजहरू चाहिँ अब यहाँ पनि हामीले गर्नु पऱ्यो भनेपछि हामीले यो यताको एजलाई यता कपी गर्नु मिल्यो नि त। सो म यो एजलाई सोर्स गर्छु अनि यहाँबाट यसरी बिस्तारै अब यसो मिलाएर यताबाट नि अलिअलि यसो मिलाउँदै लान मिल्छ यसलाई। हल्का हल्का अब हजुरले हामी यहीँ हल्का ताने भइरहेको कस्तो रिपिटेड देख्यो नि त। सो रिपिटेड देखिनलाई चाहिँ अब अरू एउटा ठाउँबाट चाहिँ एउटा प्याच तान्ने अनि यतातिर पेस्ट गरिदिने। यता प्याच तान्ने, यतातिर अलिकति रिपिटेड नदेखिनको लागि है। अब के गरौँ भने यहाँ जोइनमा मिलाउनु परेनलाई भनेपछि यतैबाट यहाँबाट एउटा क्लोन गरौँ अनि बिस्तारै मिलाउँदै जाऊँ। सो हाम्रो यहाँसम्म भयो, यति हामीले हटायौँ। सो अब हामीसँग हटाउनु पर्ने भनेको यो पार्ट र यो पार्ट छ। अब यसो हेर्दाखेरि यो पार्टमा चाहिँ अलिकति कस्तो सुम्मु पऱ्यो, यहाँ चाहिँ अलिक रिजिड छ है भनेपछि यहाँ मिल्छ चाहिँ अलिकति मजा चाहिँ मिलाउँ है। यहाँबाट अलिकति यहाँको प्याच क्लोन गरौँ होइन, यहाँको प्याच क्लोन गरौँ अनि गरौँ क्लोन गर्दै ड्र गरौँ। यहाँबाट नि अलिकति ल्याउँ क्लोन, यसरी अलिकति क्लोन गर्दै मिलाउँ अनि यताबाट नि अलिअलि क्लोन गरौँ, क्लोन गर्दै अनि यति गरौँ। अब हामीसँग मेन छ यसो हेरौँ है। अब चाहिँ के छ भने हामीसँग यो मान्छे बसेको एउटा ढुङ्गा छ। अब ढुङ्गा नि यस्तो एज छ है। अब ढुङ्गाको एज हामीले फोटोमा अब कहाँबाट क्लोन गर्न सकिन्छ चेक गऱ्यौँ। यहाँनिर एउटा एज छ, दुईवटा एज छ, तिनवटा एज छ, तर यो एज चाहिँ मलाई राम्रो लाग्यो है। आधी यो एजबाट लिन्छु, आधी यो एजबाट लिन्छु, धेरै त्यो हटाउनको लागि है। सो म चाहिँ अब के गर्छु भनेदेखि यो मान्छेको अब यहाँनिर ढुङ्गा जस्तो बनाउँछु। सो भनेपछि यता साइडबाट स्टार्ट गर्नु पऱ्यो नि त भनेपछि केलाई क्लोन गर्छु। अब यहाँनिर ढुङ्गा जस्तो बनाउँछु, ढुङ्गा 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 ढुङ्गा। अब ढुङ्गाको अलिकति टेक्स्चर पनि चाहियो। अब टेक्स्चर यसरी हालिदिउँ, अरू एक्स्ट्रा ढुङ्गाहरू यसरी हालिदिउँ। अब अलिकति यतातिरको यो हिउँ पनि हालिदिउँ, यसरी प्याचहरू डुप्लिकेट गरिदिउँ, अलिकति हिउँ पनि हालिदिउँ। अब यहाँपट्टिको यस्तो एज छ है भनेपछि त्यो एजलाई चाहिँ यहाँको कपी गर्दा नि हुन्छ होला। ओके अलिकति माथि कपी गरौँ। ओके यो सेम जस्तो भयो। एउटा चाहिँ हामी यताबाट चाहिँ यसको एजलाई चाहिँ डिफाइन गरौँ। ओके त्यहाँको एज राख्दा अलिकति कलर मिलेन जस्तो भयो है। यही के गरेर चाहिँ अब यसको अलिकति यतातिरको एज हालिदिउँ न अलिक डिफ्रेन्ट देखाउनको लागि। ओके यसरी डिप गरौँ अनि बनाऊँ, एउटा ढुङ्गा बन्यो। अब यसो हेऱ्यौँ है। अब हेर्नु त हामीले त यसै क्लोन गर्दा गर्दै अब हामीले त्यो मान्छे रिमुभ गऱ्यौँ नि है। सो यसरी चाहिँ हामीले चाहिँ क्लोन स्ट्याम्प युज गरेर चाहिँ अलिकति मिलाइ अनि हजुरले सोची चाहिँ होइन अलिकति धेरै कन्ट्रोलमा लिएर चाहिँ हजुरले त्यो मान्छे रिमुभ, ब्याकग्राउन्ड रिमुभहरू गर्न सक्नुहुन्छ है। सो अब म चाहिँ अब अलिकति यसलाई रिफाइन गरिदिन्छु है। रिफाइन भन्नाले हजुरले अब यसो सोच्ने अनि यतातिर यसो मिलाइदिने अनि हजुरले यो ब्रस हजुरले त अब मैले युज गरेर त हजुर देख्नु होला नि त। यस्तो गऱ्यो अनि यतातिर त अलिकति सफ्ट टाइपको ब्रस छ नि त। हजुरले यहाँबाट ब्रसहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है, कस्तो टाइपको ब्रसहरू युज गर्ने भनेर। अनि मैले यसरी गरी बनाएँ। सो यस्तो गरेर गर्दा हेर्नु त ल हामीले त
हामीले एउटा फोटो मान्छे थियो, हामीले त्यो मान्छे हटाएर एउटा आफ्नै ढुङ्गा पनि बनायौँ, मान्छे पनि हटायौँ है। सो यसरी चाहिँ हामीले क्लोन स्ट्याम्प टुल युज गरेर मान्छे हटाउन सक्छौँ। सो हजुरलाई एनी क्वेसन छ भने चाहिँ व्हाट्सएप च्याटमा एकचोटि टाइप गर्नु त, क्लोन स्ट्याम्पसँग लिएर एनी क्वेसन। छैन भने चाहिँ म एकचोटि फेरि अगाडि बढ्छु है। सो अब हामीसँग क्लोन स्ट्याम्प टुलले चाहिँ हामीले मान्छे रिमुभ गर्ने हेल्प भयो, तर क्लोन स्ट्याम्प टुलले त हामीले त पुरै त्यो ठाउँहरू हानी यताउति खोजी गर्नु पऱ्यो नि है। अब त्यो हजुरहरूको चाहिँ सिम्पल एउटा केही अब्जेक्ट छ अनि त्यसलाई हजुर ल्याग जस्तै भएको छ। ए यो ल्याग चाहिँ ऊ भएर है, क्रोमबाट गरायो भएर। सो अलिकति यस्तै नै छ। सो अघि मैले क्लोन स्ट्याम्प टुलले चाहिँ मैले यताबाट कपी गरेँ, यतापट्टि पेस्ट गरेँ नि, एकदम कन्ट्रोलले भयो नि त। सो हजुरलाई चाहिँ त्यस्तो हजुरको त्यो केही पनि चिजहरू कम्प्लेक्स छैन। अनि मलाई चाहिँ यतिकै रिमुभ मात्र गर्नु छ। जस्तै मैले ब्याकग्राउन्डमा हिमालदेखि यो हिमालको चुचुरोलाई हटाउनु छ भने चाहिँ मैले यताबाट एउटा सोर्स डिफाइन गरेर हुनु धेरै नै जुम भयो। सिपियु इन्टेन्सिभ हुन्छ अनि अड्किन्छ कि अलिकति। सो हामी चाहिँ एउटा मैले यो सानो बनाएँ, साइज यत्रो। सो मैले चाहिँ यहाँनिर यस्तो स्ट्याम्प तुलेर यसरी गर्न सक्थेँ होइन, तर यो चाहिँ सिम्पल छ नि त, यसको एरियाहरू चाहिँ सिम्पल छ। अनि मलाई हटाउनु छ भने चाहिँ हजुरले यहाँ हिलिङ टुल पाउन सक्नुहुन्छ। यहाँनिर हिलिङ टुल भन्ने छ। अनि हिलिङ टुलले चाहिँ अब यसमा नि हेर्नु न देखाइसक्यो अब कसरी युज गर्ने। अब दाग धप्पा छ भने यसरी हटाइदिन्छ है। हजुरको टेक्स्चरहरू छ भने अथवा सानो अब्जेक्टहरू छ अनि एकदम हजुरलाई त्यो त्यति धेरै गर्नु मन छैन भने हजुरले यो युज गर्न सक्नुहुन्छ है। अनि हजुरले यसरी हिल टुल युज गरेर यत्तिकै ड्र गर्नुभयो भने चाहिँ अटोमेटिकली रिमुभ गरिदिन्छ यो। यसले चाहिँ रिमुभ कसरी गर्छ भने हजुरले यो ब्ल्याक लाइन तान्दाखेरि यो ब्ल्याक लाइनको साइड छेउमा जुन ऊहरू छ नियरको जुन कलरहरू छ त्यसलाई चाहिँ युज गरेर गर्छ। त्यही भएर यो चाहिँ त्यति एक्युरेट हुँदैन कि। हेर्नु नि मैले जस्तै यति मेट्न खोजेँ तर मेटिएन है। हजुरको नर्मल्ली त्यो लुगाहरूमा त्यो सेम टाइपको प्याटर्न छ अनि त्यहाँनिर एउटा प्याटर्नको बिचमा धब्बा मात्र आयो भने चाहिँ यो हिलिङ टुल एकदम युज हुन्छ है। अनि हजुरको कुनै टिभीको पछाडिपट्टि त्यो नामहरू रिमुभ गर्छ एकदम, किनकि यता साइड बाई साइडको त्यो प्रपर्टीहरू हेरेर हिल गर्ने हो। तर हजुरलाई चाहिँ एकदम धेरै नै आफ्नो कन्ट्रोल चाहिन्छ भने चाहिँ क्लोन स्ट्याम्प टुल इज अलवेज ओपी के। चाहिँ एकदम पावरफुल टुलमै गनिन्छ क्या फोटोसपमा। हेर्नु न अब हजुरले यसरी क्लोन गर्न सक्नुहुन्छ नि त। सो हाम्रो यो भनेको हाम्रो क्लोन स्ट्याम्प टुल हो। क्वेसन कसैले सोध्नु भएको जस्तो लाग्यो मलाई माथितिर। ओके, क्लोन स्ट्याम्प टुलको क्वेसन मार्क इचिआईले चाहिँ हजुरले त क्लोन स्ट्याम्प टुलको त ठुलो बनाएर हजुरले त त्यसरी ड्र्याग गर्नुभयो, तपाईँको त्यस्तो भएको हो। त्यो सानो बनाएर आहिस्ता बिस्तारै हेरी गर्नु न, हजुरले यस्तै गर्न मिलिहाल्छ नि, यस्तै हुन्छ है। सो अब हाम्रो नेक्स्ट पार्ट भनेको चाहिँ हाम्रो एउटा इरेजिङ टुल छ है। इरेजिङ टुल भनेको चाहिँ मैले हिजो पनि हजुरलाई भनेको थिएँ, कुनै पनि चिजहरूको सेम कलर छ भने चाहिँ म हजुरलाई गरेर देखाउँछु है। मैले यहाँनिर एउटा गन भन्ने छ होइन है, गन भन्ने हजुरले कतिपय ठाउँबाट डाउनलोड गर्दा होइन पिएनजी हाल्नुहुन्छ अनि प्रायः जस्तो फोटोहरू यस्तै भेटिन्छ नि त, चाहेको फोटोहरू। सो चाहेको फोटोहरूमा यस्तो छ। अनि हजुरलाई इरेजिङ टुल चाहिँ यहाँनिर देख्नुहुन्छ है। हजुरले इरेजिङ टुललाई ई भनेको छ अनि इरेजिङ टुलमा चाहिँ धेरै अप्सनहरू छ है। सो यो एउटा इरेजिङ टुल भनेको चाहिँ यसले चाहिँ अब सिधै ओके फर्स्टबाट जाउँ है। इरेजिङ टुल भन्ने मात्र छ, फर्स्ट टुल चाहिँ यसको साइज कम गरौँ। सो यो फर्स्टको इरेजिङ टुल भने चाहिँ सिम्पल्ली त्यो मेटे आएको थियो, हजुरले इरेजर मेटे आएको थिएँ। ओके, यसको कलर वाइट भएर चाहिँ यसलाई एकचोटि ब्ल्याक गर्छ। ब्ल्याक इरेजिङ टुलले इरेजिङ टुल ओपेसिटी मार्क्स ब्याकग्राउन्ड ग्रे छ र यसको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट हुनुपर्ने। त्यस हजुरले इरेजिङ टुलले चाहिँ यसो मेट्नलाई काम गर्छ, हजुरलाई यो मेट दिन्छ कि इरेजिङ टुलले। अनि अर्को इरेजिङ टुल भनेको चाहिँ इरेज अब ब्याकग्राउन्ड इरेज गर्ने, हजुरले यो गर्दै हजुरले यसरी ब्याकग्राउन्ड इरेज गरिदिन्छ ट्याक्कै मेटे आएको थियो। अनि हजुरको अनि सबभन्दा युजफुल हुने इरेजिङ टुलले चाहिँ मेरो विचारमा चाहिँ यो लाग्छ है, म्याजिक इरेजिङ टुल है। म्याजिक इरेजिङ टुलले चाहिँ के गर्छ भने हजुरले यो म्याजिक इरेजर टुल चाहिँ जुन पनि कलरमा हाल्नुहुन्छ त्यो कलर जति सबैलाई डिलिट गरिदिन्छ। जस्तै मैले यहाँनिर यसरी थिचेँ भने हेर्नु व्हाइट जति सबै डिलिट गरिदियो ब्याकमा भएको, तर यो बिचकोमा चाहिँ यो यस्तो भएर हुन पाएन अनि लाइन भयो चाहिँ हुँदैन है, लाइनहरू चाहिँ ब्रेक गरिदिन्छ। अब जस्तै मैले यो मुनि आएर फेरि यो थिचेँ भने सबै रिमुभ गरिदिन्छ क्या। यसले चाहिँ एउटा सिङ्गल कलर सबै, अब यो चाहिँ मैले अघि व्हाइट थिचेँ भयो, व्हाइट जति सबै रिमुभ गरिदिएँ। मैले के गरेँ अब ब्ल्याक थिचेँ भने सबै ब्ल्याकै रिमुभ गरिदिन्छ यसले चाहिँ। सो यो चाहिँ एकदम युजफुलमै पर्छ है। अब हजुरले बिचमा गएर यस्तै क्लिक गर्न सक्नुहुन्छ
यो कलर रिमुभ गर्न चाहनुहुन्छ यसरी यसरी रिमुभ गर्दै हजुरले अब हिजोको ठाउँमा हजुरले यो यस्तो युज गरेर गर्नुभयो भए हजुरले धेरै टाइम लाग्थ्यो तर हजुरको सिङ्गल मात्र कलर भएर चाहिँ यसले खतरा काम गरे है। सो यो भनेको चाहिँ हाम्रो इरेजिङ टुल हो। हजुरलाई इरेजिङ टुलमा केही क्वेसन छ भने टाइप गर्नु है उसमा वर्कसप च्याटमा। स्ट्रिम अलिकति ल्याग नै होला तर हजुरले बुझ्नु भएको छैन भने फेरि क्वेसन सोध्नु न, म रिपिटली हजुरलाई देखाइदिन्छु। म्याजिक इरेज टुल मार्क्स गर्न मिल्छ अरे। ओके, म्याजिक इरेजिङ टुलले चाहिँ मार्क्स गर्न मिल्दैन है। मार्क्स गर्नको लागि चाहिँ हामीले त्यही सेलेक्सन गरेर मार्क्स गर्नुपर्छ हामीले। सो अब हाम्रो यसको क्वेसनहरू चाहिँ अब एउटा मात्र आयो। ओके, सो हामी चाहिँ अब नेक्स्टमा जान्छौँ है। नेक्स्ट भनेको चाहिँ मेरो विचारमा चाहिँ होइन सबभन्दा पावरफुल उसमा हेलो लाग्छ है। पिटर एकैछिन है, म अलिकति इन्टरप्ट गर्छु। यहाँ चाहिँ होइन धेरैजनाले भेरिफिकेसनको बारेमा सोध्दै हुनुहुन्छ है। अब भेरिफिकेसनको आफ्नोलाई कस्तो भेरिफाई भएको छ कि छैन बुझ्नको लागि चाहिँ होइन आफ्नो यो प्रोफाइलमा क्लिक गर्नुहोस् है। अनि क्लिक गर्दाखेरि त्यो वर्कसप भेरिफाइड भनेर रोल पाउनु भएको छ भने चाहिँ भेरिफाइड हुनुहुन्छ है। त्यो त्यहाँ सोधिराख्नु पर्दैन, त्यो आएको छ भने चाहिँ भेरिफाइड हुनुहुन्छ। त्यो आएको छैन भने चाहिँ हामी जुन यो सेसन एन्ड हुँदाखेरि बटको थ्रुबाट एउटा कोड सेन्ड गर्छौँ अनि त्यही कोडलाई त्यही बटकै डिएममा आउँछ अनि डिएममा नै त्यो कोड तब हजुरहरूले सेन्ड गर्नुभयो भने चाहिँ भेरिफाइड हुनुहुन्छ। अनि त्यो बटले इफ डिएममा पठाएन भने यहीँ यता जुन हामीले यो च्याटमा गरिरहेछौँ वर्कसप च्याटमा त्यहीँ आउँछ, त्यहीँ कोड ड्रप गरिदिनु होला है त। हस्, थ्याङ्क यू। पिटर कन्टिन्यू गर्नुहोस् है तपाईँ। हस् हस्। सो अब हाम्रोको नेक्स्ट पार्ट भनेको चाहिँ ब्रस टुल है। मेरो विचारमा चाहिँ अब मलाई चाहिँ ब्रस टुल अति युज गर्छु। हजुरहरूले पनि फोटोसप बिस्तारै युज गर्नुहुन्छ, ब्रस टुल चाहिँ अति युजफुल छ है। हजुरलाई जे गर्नको लागि पनि ब्रस टुल चाहिँ अति ओपी छ है। सो बेसिकली म एकचोटि ओके यो क्लिक गरेर म एकचोटि रिमुभ गरिदिन्छु अनि हजुरलाई म ब्रस टुलको बारेमा भन्छु है। ओके, डिलिट रिमुभ भयो, यसलाई काटिदिने त्यसरी काटिदिन्छ है। सो म एकचोटि फेरि कुन चाहिँ युज गरौँ, एकचोटि यो मान्छे युज गरौँ है त। सो अघि नै मैले हजुरलाई त्यो टक्क लगाएर मान्छे यसरी सब्जेक्ट सेलेक्ट गरेँ अनि सब्जेक्ट सेलेक्ट गरेँ सिधै मैले ट्याक्कै सब्जेक्ट सेलेक्ट भइसकेपछि सिधै मार्क्स मात्र गरेको थिएँ नि त। अनि पछि नै एकचोटि यो मुनिकोलाई माइनस गरिदिउँ, हटाइदिउँ अनि सिधै यो गरेर मार्क्सिङ भएको थियो होइन। अनि मार्क्सिङ गर्नुलाई हजुरले कलर दिनु भएको थियो कलर। सो यो कलरहरूलाई नि हामीले होइन ब्रस टुलबाट मेनिपुलेट गर्न सक्छ है सर। यो कलरलाई मैले अघि भने जस्तै अब मैले ब्रस क्लिक गरेँ अनि यसमा मैले मार्क्सिङमा छु भने चाहिँ यो ब्रस टुलबाट चाहिँ मैले यो मान्छेहरूलाई अझै जस्तै यो मान्छेको हामीले हेर्न सक्छौँ है। यो हातहरू राम्रोसँग सेलेक्ट भइसकेको थिएन नि त। माथि पो गयो त धेरै फर्किने मुनि आउँथ्यो। सो ब्रस टुललाई चाहिँ हजुरले अब यसलाई चाहिँ अल्ट थिचेर यसरी गर्न सक्नुहुन्छ। अनि जस्तै मार्क्सिङमा हजुरले हेर्नुभयो व्हाइट भनेको सी थ्रु यो व्हाइटमा त्यसरी भएको छ, ब्ल्याक भनेको सबै हराउँछ है। सो ब्रस टुलमा चाहिँ हजुरले के गरी अब यसलाई हजुरले ब्ल्याक गर्नुभयो भने चाहिँ हजुरले यो मार्क्सिङमा नि यसरी ड्र गर्न सक्नुहुन्छ। अनि यस्तो ड्र गर्दाखेरि सबै ब्ल्याक भयो भने ब्ल्याक चाहिँ हटाइदिन्छ क्या। सो ब्रस टुलले चाहिँ हजुरले अब यस्तो मार्क्सिङलाई नि म्यानिपुलेट गर्न सक्नुहुन्छ है। यो भयो अनि जस्तै हजुरले यस्तो गर्नुभयो भने चाहिँ हजुरले यसरी काट्न सक्नुहुन्छ है। ब्रस टुलले म्यानिपुलेट गर्न सक्नुहुन्छ है। अनि अघि हजुरले त्यो गर्दाखेरि चाहिँ एक्स्ट्रा अप्सनहरू पाउनु भएको थियो नि त यस्तो रिफाइन गर्नलाई। सो यसरी मार्क्सिङ गरेर ब्रस टुल युज गरेर नि रिफाइन गर्न सकिन्छ है। जस्तै अब अलिकति कस्तो छ नि म चाहिँ यसलाई अब स्मुथ पार्न सक्छु यसरी युज गरेर। अनि केही गरी अब मार्क्सिङ टुल छ, मार्क्सिङमा कालो भनेको मेट्ने सेतो भनेको ल्याउने। सो मैले केही गरी अब यसले फेरि एकचोटि सेतो पारी भने यो थिचेर मैले चाहिँ फेरि सेतो पारी भने यसले चाहिँ सबै ब्याकग्राउन्ड ल्याइदिन्छ क्या। फेरि ब्याकग्राउन्डहरू ल्याइदिन्छ क्या। सो ब्रस टुलले चाहिँ हामीले मार्क्सिङ टुलहरूलाई पनि मेनिपुलेट गर्न सक्छौँ है ब्रस टुलले चाहिँ। सो ब्रस टुल भनेको चाहिँ बेसिकली चाहिँ ब्रस भनेको अब ब्रसै हो। हजुरले त्यो पेन्टिङ गर्ने बेला नि युज गर्नुहुन्छ होला ब्रस होइन। मैले अब केही गरी मान्छेलाई क्लिक गरेँ अब ब्रस गऱ्यो नि कालो अनि यसरी सेतो। तर यही सेतोहरूले चाहिँ हजुरले मार्क्सिङमा गर्नुभयो भने चाहिँ यसले चाहिँ धेरै हजुरलाई अलिकति एक्स्ट्रा अप्सन एक्स्ट्रा मेनिपुलेटिङ अप्सनहरू दिन्छ है। सो अनि ब्रस टुलकै कुरा गर्दाखेरि चाहिँ ब्रस टुलमा चाहिँ अब हजुरले यो सेप एन्ड साइजको कुरो त हजुरले बुझिसक्नुभयो है। अब एक्स्ट्रा कुरो के छ भने ब्रस टुल चाहिँ हजुरले ब्रसको यो साइजहरू मात्र नभएको नि त ब्रसको सेपहरू पनि धेरै टाइपको हुन्छ है।
हेर्नु नि, जस्तै अब यस्तो यस्तो ब्रसको टाइपहरू छ, हजुरले यसरी युज गर्न सक्नुहुन्छ, यी एक्स्ट्राहरू युज गर्न सक्नुहुन्छ, अनि धेरै धेरै टाइपको बनाउन सक्नुहुन्छ है। सो हामीले हिजो एउटा चिज गरेको थियौँ नि, हामीले ब्रस टुल टक्क लाएर हामीले एउटा सिन बनाएको थियौँ, अनि सिनमा पछाडिपट्टि बादल हालेको थियो, अनि बादलले गर्दा छोप्न लाग्थ्यो नि। सो हामीले ब्रस टुलबाट बादलहरू पनि बनाउनु मिल्छ क्या। सो अब त्यो गरौँ है त एकचोटि। ओके, नो गरौँ, अनि ओपन गरौँ, अनि ओपन गरेर चाहिँ एउटा नयाँ सिन खोलौँ है। यसलाई कट गर्छु। ओपन ल्यान्डस्केप भन्ने छ एउटा, ल्यान्डस्केप क्लाउड डिस्ट्रक्सन ल्यान्डस्केप। सो ब्रस टुलले चाहिँ हामीले पेन्ट मात्र नगर्ने, अनि त्यसपछि त्यो मार्क्सिङहरूलाई मेनिपुलेट मात्र नगर्ने बाहेक ब्रस टुलको चाहिँ धेरै कामहरू छ है। ब्रस टुलबाट चाहिँ हामीले जस्तै ब्रसको मैले मेरो सेप दिनु भएको छ, हजुरले कस्तो अब्स्ट्र्याक्ट टाइपको छ नि त। सो यस्तो अब्स्ट्र्याक्ट टाइपको ब्रसहरू चाहिँ हजुरले नि बनाउन सक्नुहुन्छ है। सो हिजो हामीले के गरेको थियौँ भनेदेखि यस्तो यस्तो ठाउँहरूमा चाहिँ बादलहरू एउटा कपी गर्ने, पेस्ट गर्ने गर्नु भएको थियो है। सो हजुरले केही गरी त्यो बादलहरू टन्ने चाहिन्छ नि, हामीले चाहिँ यस्तो ब्रसलाई चाहिँ कस्टम ब्रस बनाउन सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ मैले एउटा बादलको फोटो नि डाउनलोड गरेको थिएँ। यहाँनिर क्लाउड भन्ने छ होला कहीँ, क्लाउड। ओके, क्लाउड छ है। हजुरले चाहिँ अब यस्तो जे पनि अब्जेक्टहरू लिएर जस्तै बर्डहरूको त्यसको ब्रसहरू बनाएर जस युज गर्न सक्नुहुन्छ हजुरले। सो मैले चाहिँ यो क्लाउडको भएँ। अब यसो हेर्दाखेरि अब क्लाउडलाई कसरी एकचोटि यसको एकचोटि म कन्ट्रास्टहरू बढाउँछ है। जबसम्म यो जाँदैन तबसम्म कन्ट्रास्ट बढाउँछ है। एकचोटि हजुरले अनि केही गरी कन्ट्रोल र याल थिच्नुभयो भने नयाँ लेयर नलाइकन यही फोटोमा हजुरले मेनिपुलेट गर्न सक्नुहुन्छ। यस्तो लेभलहरू कर्भहरू मेनिपुलेट गर्न सक्नुहुन्छ है। सो म चाहिँ एकचोटि यसलाई अलिक डार्क बनाउन ट्राई गर्छु, अनि यसलाई चाहिँ अब म एकचोटि डार्क बनाउँछु, कलरहरू भयो। तर हाम्रो चाहिँ ब्रसहरू भनेको चाहिँ त्यो मार्क्सिङको जस्तै हजुरको सेतो भनेको देखिने, कालो भनेको हराउने। सो ब्रस नै त्यसरी बनाउने हो। सो अब यो चाहिँ अब धेरै कलर भन्ने ब्लू र व्हाइट भयो नि त। अब यसलाई चाहिँ मैले ब्ल्याक एन्ड व्हाइट बनाउनु छ भने चाहिँ हजुरले इमेजमा गएर एडजस्टमेन्टमा गयो भने डिस्याचुरेट भन्ने हुन्छ एउटा, जस्तै डिस्याचुरेट देख्नुभयो, यो गर्नु चाहिँ हजुरको ब्ल्याक एन्ड व्हाइट हुन्छ है। सो म एकचोटि यो गरेँ। अब म एकचोटि फेरि आफ्नो लेभलमा जान्छु, सकेसम्म कालो र यो उसमा जे सकेसम्म यसलाई ब्रस जस्तोमा डिफाइन गर्न सक्छ है। एकचोटि यसो गर्नु पऱ्यो। यसलाई के गर्नु पऱ्यो, व्हाइटलाई चाहिँ ड्र गर्ने, कालो चाहिँ गर्ने है। सो एकचोटि अब यसलाई क्लाउडलाई ब्ल्याक गर्नु पऱ्यो सेलेक्टको लागि, अनि ब्याकग्राउन्डको हटाउनलाई चाहिँ त्यसलाई व्हाइट गर्नु पऱ्यो है। सो बेसिकली मैले हिजो भनेको थिएँ नि हजुरलाई, हामीले जे पनि इन्भर्स गर्न मिल्छ क्या। हजुरले कन्ट्रोल आई गर्नु भने जे नि इन्भर्स हुन्छ है। सो मैले फोटोलाई अब कन्ट्रोल आई गरेँ भने इन्भर्स भयो है। अब एकचोटि यो व्हाइटलाई चाहिँ अति नै व्हाइट हुनुपर्छ है। सो एकचोटि व्हाइट हो कि होइन चेक गर्न चाहिँ हामीले यो हजुरले ब्याकमा आएर होइन राइट क्लिक गर्नुभयो भने हजुरले यो ब्याकको क्यानभसको ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ है। म एकचोटि कस्टममा जान्छु। मैले कस्टममा अघि व्हाइट गरेको थिएँ। अब हजुरले त्यो चाहिँ कलरहरू जुन पनि डान्स गर्नुहुन्छ कि यसरी कस्टम पिक गरेर। सो मैले व्हाइट गर्छु भनेपछि मेरो यो फोटो अझै व्हाइट रहन्छ नि त। सो मैले एकचोटि फेरि कन्ट्रोल एल गर्छु, अनि यसको लेभलमा जान्छु। अब सकेसम्म यसलाई व्हाइट बनाउन, ल व्हाइट भयो नि त। सो व्हाइट भयो है। एकचोटि मैले फेरि अब डार्क ग्रे गर्छु भनेपछि यो चाहिँ हाम्रो एउटा सेलेक्सन भन्दा नि एउटा टाइपले हामीले एउटा मार्क्सिङको लागि जस्तो टुल्स बनायो। अनि यसलाई चाहिँ अब हामीले ब्रसमा कन्भर्ट गर्न मिल्छ क्या। सो ब्रसमा कन्भर्ट गर्न चाहिँ हजुरले एडिट, अनि यहाँनिर डिफाइन ब्रस प्रिसेट भन्ने हुन्छ है। हजुरले यो क्लिक गर्नु भने चाहिँ हामीले यो अहिले बनाइरहेको हेर्नु नै एउटा ब्रस बन्यो क्या क्लाउडवाला। सो यसलाई चाहिँ मैले एकचोटि एउटी क्लाउड 1 गर्छु। यसो गर्दै हेर्नु त मेरो ट्याक्कै ब्रस आयो नि त। सो यसरी चाहिँ हामीले हेर्नु यसरी चिजहरू ब्रसहरू आफ्नो कस्टम बनाउन सक्छौँ। अनि हजुरले एउटा कस्टम ब्रस बनाइसकेपछि अब हिजो जस्तै हामीले क्लाउडहरू ल्याइरहनु परेन नि त। अब हामीले यसरी सिधै ड्र गर्न नै मिल्यो। तर ड्र गर्दाखेरि कस्तो कस्तो भयो नि त होइन। सो हजुरले चाहिँ फोटोसपमा चाहिँ ब्रसको लागि चाहिँ अति नै धेरै टुल्सहरू छ है। सो ब्रस मैले यस्तो गर्दाखेरि यस्तो भयो, तर मैले यो ब्रसहरूको यो यस्तो आउने प्रपर्टीहरू चाहिँ मजाले चेन्ज गर्न मिल्छ है। सो यो चेन्ज गर्न चाहिँ हजुरले यहाँनिर सेटिङमा जान सक्नुहुन्छ। यसमा सेटिङ भएन पर्खिने, ब्रस आयो, अनि यहाँनिर सेटिङमा, अनि सेटिङमा गइसकेपछि नो यसबाट भन्दा नि पर्खिने, यो क्लाउडको भयो। अनि यसपछि हजुरले यहाँनिर एउटा ठाउँमा अप्सन कता गयो, ब्रसको अप्सन। ओके, ब्रस अप्सन। ओके, सेलेक्ट टाइप लेयर्समा ब्रस अप्सन कता छ, ब्रस पर्खिने, यहाँनिर ब्रस अप्सन हुन्छ एउटा, डिफाइन प्रिसेट पर्ज कता गयो, यति हुन्थ्यो, भ्यू। ओके, भ्यू ब्रस पर्खिने, हजुरले ब्रसको प्रपर्टी ब्रस प्रिसेट सो लेगेसी एपेन्ड पर्खिने एकचोटि।
ओके, कहाँनिर हुन्छ भनेदेखि यतितिर हुन्छ है पर्खिने, मोड नर्मल अनि सेटिङ। ओके, कता छ त? ओके, त्यो हिस्ट्री भयो। ओके, ब्रस अप्सन यहाँनिर चाहिँ ब्रस अप्सन ट्याक्कै साइडमा ब्रस अप्सन है। सो ब्रस अप्सनमा चाहिँ हामीले यस्तो गर्दा चाहिँ यसरी भयो नि। अब यसको प्रपर्टीहरूलाई हामीले चेन्ज गर्नु मिल्छ कि, जस्तै अब यसको साइजहरू, जस्तै ब्रसको साइजहरू भयो, अनि सेप डाइनामिक भनेको चाहिँ अब जिटर भनेको अब हुन्छ नि कतिपय यसमा यसो गर्ने, मिनिमम डायमिटर भनेको कस्तो हुने, अनि त्यस्तै अब एङ्गल अफ जिटर भनेको हजुरले यो एङ्गललाई कस्तो कस्तो पार्ने, अनि हजुरको स्क्याटर भनेको चाहिँ यो कसरी फैलिए जस्तो बनाउने, अनि कसरी अब जिटरहरू बनाउने भन्ने हुन्छ है। सो अघि मैले गरेपछि हेर्नु त ब्रसको अप्सनहरू यसैले गर्न मिल्छ है। सो हजुरको यहाँ टर्ने अप्सन छ, ड्युल ब्रस, अनि ट्रान्सफर, ब्रस पोज, नोइज, अनि टेक्सचरहरू पनि टर्ने छ है। सो यहाँनिर गएर चाहिँ यस्तो भयो। अनि यो ब्रसहरूलाई रिमुभ गर्न चाहिँ कन्ट्रोल जे गरेँ मैले। तर युजली ब्रसहरू हजुरले सिधै ब्याकग्राउन्डमा भन्दा नि हजुरले जहिले न्यू लेयर गरेर यो लेयर बनाएर हजुरले ब्रस युज गर्नु चाहिँ धेरै राम्रो हुन्छ है। सो यो भयो हिजोको हामीले अब क्लाउड भने जस्तै आज चाहिँ हामी एउटा ब्रस युज गरेर एउटा फगी टाइपको फग ल्याउन हेल्प गर्छौँ है। ओके, सो फग ल्याउनको लागि चाहिँ अब हामीले यसो हेरौँ है, बादल सिधै यसरी हालिदियो भने त कस्तो कस्तो कालो बादल पानी पर्ला जस्तो त भएन नि त। सो के गरौँ भनेदेखि चाहिँ हजुरले मैले अघि भने जस्तै आइड्रपर टुलले कपी गर्ने हो। आइड्रपर टुललाई हजुरले कि आई सिधै थिच्नु सक्नुहुन्छ कि यहाँ थिच्नु भयो भने चाहिँ म आई थिच्छु, अनि यस्तो ड्रपर टुल आउँछ। अब यहाँबाट हामी एउटा बादलको यसलाई बादलको थिची, बादलको यहाँनिर कपी भइसक्यो कलर, अनि हामी फेरि बी गऱ्यो भने ब्रसमा जान्छ अथवा यहाँ थिच्न जान्छ है। सो ब्रस आयो, अनि कन्ट्रोल र यो हजुरले माउस ड्र्याग गरेर सेप बनाउन सक्नुहुन्छ, अनि यसरी भयो भने चाहिँ अनि हजुरले यसरी क्लाउडहरू बनाउन सक्नुहुन्छ कि। सो अब यहाँनिर हजुरले क्लाउड त बनाउनु भयो, तर क्लाउडहरू कस्तो ऊ भयो नि त, जस्तै हजुरले क्लाउड यस्तो यस्तो गर्नुभयो, अनि क्लाउडहरू त यस्तो बाक्लो हुँदैन नि त। सो क्लाउडहरू चाहिँ अब कन्ट्रोल गर्नको लागि अरू नर्मली फोटोहरूको जस्तै क्लाउडमा नि यहाँ ओपेसिटीको अप्सन हुन्छ है। अब हजुरले क्लाउड त अलिकति सिक्नु हुन्छ नि त, भनेपछि ओपेसिटी घटाउनु भयो भने अनि यसरी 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 बनाउन सक्नुहुन्छ है। अनि अर्को एउटा कुरो है, हजुरले क्लाउड त यत्तिकै बनाउनु भयो, तर क्लाउड कस्तो अनरियलिस्टिक देख्यो नि त होइन। यही माथि ड्र गऱ्यो, जस्तै मैले के गरेँ यस्तो गरेँ भने मैले यसरी ड्र गरेँ, अनि यो माथि ड्र गरेँ भने दुईचोटि ड्र गर्दा त हेर्नु त तिनवटा भयो, अनि बिचमा चाहिँ कस्तो कस्तो अलिकति त्यो ओभरले भएर अलिकति त्यस्तो पावरफुल आयो नि त। सो यस्तोले चाहिँ हजुरले कन्ट्रोल गर्नु छ नि फ्लो युज गर्ने है। हजुरको फ्लो जति थोरै भयो हजुरको त्यति थोरै आउँछ, अनि हजुरले जति हाई गर्दै गर्नुभयो बिस्तारै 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 फ्लोहरूमा आउँछ है हजुरले। अनि यो फ्लोमा चाहिँ हजुरले डबल यस्तो गर्नु भने त्यो अघिको जस्तो यस्तो यस्तो हजुरको बोर्डरहरू जस्तो छुट्टिँदैन क्या, फ्लोले चाहिँ त्यसलाई कन्ट्रोल गर्छ फगहरू बनाउने है। सो बेसिकली अब एकचोटि फेरि ब्याक जाउँ, अनि अब एकदम राम्रोसँग अब क्लाउड बनाउने ट्राई गरौँ है हामी एकचोटि। सो यो भयो। अब एकचोटि फ्लोलाई म ओपेसिटीलाई मैले लगभग 30 जति राखेँ, अनि फ्लोलाई चाहिँ 10 जति राखेँ। अनि यस्तो गरेर चाहिँ नि हामीले हेर्नु अलि रियलिस्टिक दियो नि त फगहरू। सो यसरी चाहिँ हामीले फगहरू अथवा बादलहरू जे पनि क्रिएट गर्न सक्छौँ है। यसरी बादलहरू क्रिएट गर्नु चाहिँ हेर्नु फगहरू आज त अलिकति रियलिस्टिक दियो नि त फ्लोहरू कन्ट्रोल गरेर, अनि यसरी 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 कन्ट्रोल गरेर अब यतातिर त ठुलो बादल हो नि त। सो यसलाई मैले ठुलो बनाएँ, यतातिर यसरी बादलहरू फगहरू यसरी हामीले कस्टम आफ्नो ब्रस युज गरेर ब्रसहरूले यसरी फगहरू बादलहरू हामीले क्रिएट गर्न सक्छौँ है यसरी फ्लोहरूको कन्ट्रोलले गरेर। सो ब्रसको युजेस यस्तो भयो है। अनि अब हाम्रो अर्को एउटा चाहिँ कुरो के छ भने ब्रसहरूले चाहिँ हाम्रो मार्क्सिङहरू मेनिपुलेट गर्न मिल्छ भने त। सो त्यसले गर्दा नै धेरै अप्सनहरू खुल्छ क्या हाम्रो लागि। सो अब हामीसँग ब्रसले चाहिँ अरू कुरो के हेल्प गर्न मिल्छ भने हजुरले जस्तै अब मैले हिजो हजुरलाई भनेको थिएँ नि एडजस्टमेन्ट लेयरको कुरा गरेको थिएँ नि त। सो एडजस्टमेन्ट लेयरकोहरू ब्राइटनेसहरू बढाउँदाखेरि हजुरले याद गर्नुभयो होला नि साइडमा एउटा यस्तो यस्तो आएको छ मार्क्सिङ भनेर। सो सेतो भनेको जस्तै अब मैले के गरेँ, अब ब्राइटनेसमा गएँ अनि ब्राइटनेस बढाएँ, मैले यसरी ब्राइटनेस बढाएँ अनि कन्ट्रास्टहरू यसरी यसरी खेलेँ। हामीसँग जहिले नि हजुरले जुन चाहिँ एडजस्टमेन्ट लेयर राख्ने बित्तिकै हजुरलाई यहाँ मार्क्सको अप्सन आइहाल्छ क्या। सो यो मार्क्सलाई चाहिँ अब हामीले के गर् अब मार्क्सिङ अप्सन आइसकेपछि के हुन्छ भने मैले अघि भनेको थिएँ नि सेतो भनेको देखिने, कालो भनेको हटाउने। सो यसलाई पनि हामीले ब्रस लिएर मैले ब्रसलाई एउटा राउन्ड जस्तो लिएँ, हार जस्तो राउन्ड, अनि मैले यसलाई कालोमा सेलेक्ट गरेँ भने हेर्नु हामीले यो ब्राइटनेसहरूलाई यसरी कन्ट्रोल गर्न मिल्छ क्या, ब्राइटनेसहरूलाई नि यसरी ड्रहरू गर्न मिल्छ क्या हजुरहरूले। सो ब्रसले चाहिँ धेरै धेरै चिजहरूमा हेल्प गर्छ क्या हजुरलाई। ब्रसले चाहिँ धेरै कुरोहरू हुन्छ नि एकदम एकदम ओभर पावरफुल छ, पावरफुल जस्तै छ क्या ब्रस चाहिँ हाम्रो।
यसरी चाहिँ हजुरले अब स्याडोहरू डिफाइन गर्न सक्नुहुन्छ होइन, अनि ब्राइटनेसहरू अब कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै अब यसो सोच्दाखेरि चाहिँ होइन, अब यता पछाडि पछाडि घाम लगाएर ब्राइटनेस गरे जस्तो नि, यता चाहिँ हटाए जस्तो देखियो नि त हामीले कालो युज गरेर। अनि हेर्नु नि यहाँनिर मार्क्समा देख्नु भयो होला नि त, कालो भनेको हामीले हटाएको पार्ट, सेतो भनेको अझै इफेक्टेड एरिया। मैले यहाँनिर के गरेँ, यस्तो ड्र गरेँ नि माथिबाट यसरी आउँछ क्या। सो हाम्रो ब्रसले चाहिँ एडजस्टमेन्ट लेयरहरू अथवा मार्क्सिङहरूलाई चाहिँ मेनिपुलेट गर्न चाहिँ यति हेल्पफुल छ है। अनि क्वेसनमा हजुर सोध्नु भएको चाहिँ फ्लो कता छ अरे, फ्लो यहाँनिर छ है हजुरको टपमा, ओपेसिटी अनि फ्लो भन्ने छ। हजुरलाई म एकचोटि बुझाउनको लागि के गर्छु भनेदेखि पर्ने, यस गर्छु अनि एउटा सोलिड लेयर क्रिएट गर्छु है, वाइट सोलिड लेयर गर्छु अनि एउटा ब्रस लिन्छु अनि ब्रसलाई चाहिँ म एकचोटि रेड गर्छु म। सो हजुर देख्नु भयो नि यो केही गरी फ्लो 100 छ। अनि जस्तै हजुरले रेड ड्र गर्नुहुन्छ अनि ओपेसिटीले गर्दाखेरि हजुरले जस्तै मैले यहाँनिर दुईवटा ड्र गरेँ, हजुरको बोर्डरहरू क्या देखिन्छ नि त, यो बोर्डर भनेर। सो हजुरले केही गरी अब यो चाहिँ केही गरी अब यस्तो छ भने प्रब्लम, जस्तै फगहरूमा युजली यस्तो प्रब्लम हुन्छ नि हामीले धेरै चिज एड गर्दाखेरि। सो यस्तो हटाउनु छ भने चाहिँ हजुरले फ्लो युज गर्न सक्नुहुन्छ। अनि फ्लोलाई हजुरले जति कम गर्न सक्नुहुन्छ अनि त्यही अनुसार उयो पनि कम हुन्छ क्या। हेर्नु नि यस्तो बिस्तारै आइरहेछ नि त। सो मैले फ्लोलाई 1 भन्दा नि 10 तिर राखेँ अनि ओपेसिटीहरू पनि घटायो भने अहिलेको जस्तो प्रब्लम आउँदैन कि। यसले चाहिँ मजाले आहिस्ता ल्याइदिन्छ कि। हेर्नु नि अहिलेको हेर्नु नि यस्तो कतै अननेचुरल भयो, तर हजुरले यसरी दुईवटा ड्र गर्नु भएको भने कस्तो मिलाएर ड्र गरिदिन्छ कि यसले। सो फ्लोले चाहिँ यस्तो हेल्प गर्छ कि हजुरलाई कन्ट्रोल गर्नको लागि। सो अब हाम्रो भनेको लास्ट भयो अब ब्लर टुल। सो ब्लर टुलले चाहिँ हजुरलाई के गर्छ भने नाममै छ नि ब्लर भनेर, हजुरले ब्लर चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ है। यहाँनिर ब्लर टुल, ब्रस सार्प अनि स्मर्क टुल भन्ने छ है। सो ब्लर टुलले चाहिँ के गर्छ भने हजुरलाई यस्तै ब्रस जस्तो दिन्छ एउटा गोलो, अनि यसले चाहिँ के गर्छ भने हजुरको कुनै पनि यस्तो सार्प अब्जेक्ट छ भने हजुरले यहाँनिर यसरी ड्याब मात्रै गर्ने सिधै यसरी ब्लर गरिदिन्छ क्या। सो यति नै हो ब्लर टुलले चाहिँ। ब्लर टुलले चाहिँ हजुरले एकदम कन्ट्रोलमा दिन्छ। ओके नो, यसलाई म डिलिट गरिदिन्छु। सो ब्लर चाहिँ कस्तो लागि हुन्छ नि, हजुरले अब प्रायः जस्तो युजली हामीले यहाँ फोकस गर्नु छ नि, यहाँ पछाडिको त ब्लर गर्छौँ त फोकस ल्याउँछ नि। सो हामीले चाहिँ यसलाई बढी कन्ट्रास्ट दिन्छ नि, हामीले यो पछाडिलाई यसरी ब्लर गरिदिनु मिल्छ क्या। यसरी हजुरले यसरी ड्र्याग गरेर यसरी यहाँनिर ड्र गर्नु भने यति ब्लर भयो अनि यति मात्र भयो। अनि मान्छेले झस्सै हेर्दा त अनि अब मान्छेको सबभन्दा बढी चाहिँ एटेन्सन चाहिँ यसमा हुने, किनकि ब्याकग्राउन्ड ब्लर छ भनेपछि यसलाई फोकस गरेर देखिनु भयो नि त। सो यो चाहिँ ब्लर टुल भयो है। सो ब्लरसँग हजुरले एक्स्ट्रा अरूहरू पनि भेट्न सक्नुहुन्छ। ब्लर हुन्छ, सार्प हुन्छ अनि स्मर्क हुन्छ है। सो सार्प भनेको चाहिँ ब्लरको अपोजिट, यसले ब्लर गर्छ यसले सार्प गर्छ। अब जस्तै यस्तो इमेजहरू यस्तो ब्लर छ भने हजुरले यो सार्प टुल हुन्छ, यसले चाहिँ सार्प गरिदिन्छ है। हजुरले देख्नु भएको भएन, तर यसले चाहिँ अति सार्प गर्छ है। एकचोटि अझ यसको साइज ठुलो बनाउँछु अनि यस्तो गऱ्यो भने यसले हेर्नु सार्प टुलले चाहिँ यसलाई सार्प गरिदिन्छ। हेर्नु कस्तो सार्प गरिदियो नि त। सो सार्प र ब्लर टुल भनेको चाहिँ त्यही, ब्लरले ब्लर गर्छ, सार्पले सार्प टुल गर्छ। अनि अर्को एक्स्ट्रा अप्सन भनेको स्मर्क छ है। यो स्मर्क भनेको चाहिँ हजुरले कसरी गर्नु भने हजुरले एउटा लुगा हुन्छ अनि लुगालाई यसरी चिमाटेर घुमाउनु भयो भने त्यसलाई चाहिँ यस्तो स्मर्क गरायो भन्छ नि मान्छेहरूले, त्यस्तै हो। हजुरले यो क्लिक गर्नु भने यताउतिको कलर एकचोटि मैले चेन्ज गर्छु। अहिले हेर्नु यतापट्टि लिएर यस्तै च्यापचुट तानिदिन्छ क्या यसले, यस्तो चिमाटे जस्तो यसरी घुमाइदिन्छ क्या हजुरले। यसको लागि अब यो चाहिँ के को लागि युज हुन्छ नि, हजुरले कुनै पनि ब्याकग्राउन्डमा चिजहरू छ अनि त्यसलाई यस्तो मिलाउनु पऱ्यो भने यसरी स्मर्क गर्दै यसरी तान्दै गर्नु मिल्छ है। सो यो चाहिँ हाम्रो ब्लर टुल सेक्सनमा भएको हाम्रो चिजहरू हो। हजुरलाई यसो सोच्दाखेरि अहिले युज हुँदैन जस्तो लाग्छ, तर पछि काहीँ न काहीँ गएर चाहिँ एकदम युजफुल हुन्छ है। सो यो भनेको हाम्रो स्मर्क टुल भयो। चलो मैले त्यसलाई फेरि कन्ट्रोल जेड गर्छु, कन्ट्रोल जेड। आज टाइम पनि गइसकेछ है। सो हामीसँग अर्को भनेको एलाइनमेन्ट टुल छ। एलाइनमेन्ट टुल भन्दा नि म हजुरलाई एकचोटि फिल लिएर सिकाउँछु है। फिल लेयर भनेको चाहिँ हजुरले जुन चाहिँ कुनै पनि एउटा यस्तो लेयर सेलेक्ट गर्नुभयो अनि हजुरले यसलाई एकचोटि यहाँनिर गएर कलर सोलिड गर्नुभयो भने चाहिँ एउटा कलर बन्यो नि त। सो यो एरियाले चाहिँ यसले एउटा कलरले फिल गऱ्यो क्या। सो त्यही हो फिल भनेको चाहिँ, हजुरले कुनै पनि चिजहरूलाई एउटा कलरले फिल गरिदिने, त्यही हो फिल एरिया। अनि हजुरले यस्तो गर्नु भने चाहिँ एउटा सेप बन्छ क्या, एउटा फिल टाइपको सेप बनाउँछ। अनि हजुरसँग यसमै हजुरलाई एउटा के कुरो छ भनेदेखि चाहिँ हजुरलाई एलाइनमेन्ट लेयर पनि भनेको छ है हाम्रो सेक्सनमा। सो एलाइनमेन्ट लेयर चाहिँ के भनेको भने हजुरले यता ड्र्याग गर्दाखेरि एकदम सेन्टरमा मिलाउनु पर्यो भने त क्या गाह्रो हुन्छ नि त। अहिले पो यस्तो लाइन देखाएको छ, नत्र कहिले कहिले देखाउँदैन लाइनहरू। सो यस्तो लाइनहरू छ भने चाहिँ हजुरले यसलाई थिच्नु अनि हजुरले यहाँ माथिबाट देखाएको छ नि। सो दिज आर कल एलाइनमेन्ट है। सो हजुरले के गरी यो यसलाई सेन्टरमा बाँध्छ नि, यसलाई यसरी थिचेर
थिचेर यहाँनिर सेन्टर पार्न ओके ओके पर्खिने मेरो बिचमा कन्ट्रोल टी भयो अनि ओके यो यसरी आउनु पर्ने हो पर्खिने यो डिलिट गरेर एकचोटि म फेरि रिक्रिएट गर्छु एउटा स्क्वायर ओके स्क्वायर सेलेक्टेड भयो अनि यसलाई गऱ्यो भने ओके अप्सनहरू आउनु पर्ने हो तर युजली हजुरले चाहिँ चलाइरहनु भएको छ नि मेरोमा चाहिँ आएन आउनु पर्ने हो तर यसरी चाहिँ आउँछ है हजुरले यो थिच्नु भने सेन्टरहरू चाहिँ अटोमेटिकली मिलाउँछ यिनीहरूले यो चाहिँ लेयरहरू एलाइनमेन्ट गर्ने हेल्प गर्छ यिनीहरूले चाहिँ यो माथिको टुलहरूले चाहिँ सो अब हामीसँग अर्को एउटा एक्स्ट्रा भनेको यही हजुरले जस्तै मैले एउटा सेप बनाएँ अब यो सेपको फिल भनेको कलर भयो अब कन्ट्रोल टी गऱ्यो भने हिजोको जस्तै हजुरले यसरी त्यो डिफाइन गर्नु मिल्छ अनि सिफ्टहरू गयो भने हजुरले यसरी रेसियोहरू पनि हटाउनु मिल्छ अनि अर्को चाहिँ अब के छ भन्दाखेरि हजुरले सेप मात्र होइन यो सेप बाहिरको स्ट्रोकहरू छ नि स्ट्रोकहरू नि बढ्नु मिल्छ है सो हजुरले के गरी यसो सेप बनाउनु भने हामीहरूको प्रपर्टीमा जहिले नि यो भनेको फिल हुन्छ यो भनेको स्ट्रोक हुन्छ है अनि ओके ओके गरेर अनि हजुरले यो थिच्नुभयो भने अनि ब्ल्याक गर्नुभयो भने अनि ब्ल्याक गरेर यसको पिक्सलहरू बढाउनु भने चाहिँ हजुरले यसरी घटाउने बढाउने गर्नु मिल्छ है यसको यो स्ट्रोकहरू सो यही नै हो हाम्रो उहरू अनि आजको चाहिँ हामीले अब भ्याउनु पर्ने कुराहरू भ्यायो अनि लास्टमा चाहिँ सबै चिज युटिलाइज गरेर हामी एउटा फोटो जस्तो बनाउँछौँ होइन सो हजुरहरूले केही क्वेसन छ भने सोध्दै गर्नु म त्यो एउटा त्यो नयाँ फोटो बनाउनको लागि रेडी हुन्छु हजुरलाई केही क्वेसन छ भने सोध्नु है म अब हाम्रो आज हामीले सघाउन खोजेको कुराहरू मैले हजुरलाई भनिसकेँ अब म एउटा फाइनल यो सबै चिज युज गरेर एउटा फाइनल एउटा बनाउँछु डबल क्लिक गरेर पिन गर न ए ओ उतापट्टि क्वेसन रहेछ सो म चाहिँ अब यो हामीले सबै चिज बनाएको युटिलाइज गर्नु हजुरहरूले फलो एलोङ पनि गर्न सक्नुहुन्छ है म चाहिँ क्रिएट न्यू गर्छु इन्स्टाग्रामको लागि भनेर 100/100 क्रिएट गरी र यस्तो आयो अब ओपन गर्छु हामीलाई के चाहिन्छ एउटा ओके दिस वान अनि दिस वान र अनि दिस वान यो चाहिँ अब स्पिड आर्ट जसरी हेर्ने हुन्छ है हजुरहरूले ओके सो बेसिकली फर्स्टमा चाहिँ मैले के गरौँ भन्दाखेरि चाहिँ एउटा मैले राम्रो ब्याकग्राउन्ड ओके यो ब्याकग्राउन्ड ओके कन्भर्ट हजुरलाई क्वेसन छ भने चाहिँ सोध्दै गर्नु है अनि फलो एलोङ पनि गर्न सक्नुहुन्छ यो चाहिँ बेसिकली स्पिड अब यो सबै हामीले आज गरेको चिजहरू चाहिँ युटिलाइज गरेर बनाउन लागेको एउटा चिज हो लेयर कन्ट्रोल टी केही क्वेसन छ भने सोध्दै गर्नु है आजको सेसन भ्याउनु पर्नेहरू भ्याइसक्यो हजुरलाई केही क्वेसन छ भने सोध्नु है एउटा फोरग्राउन्ड राम्रो भयो नि त होइन फोरग्राउन्डलाई गरी अब मैले फोरग्राउन्ड पछि चाहिँ अब मैले के गरेको थिएँ भन्दा एउटा चाहिँ टक्क लाएर स्टार वार टाइपको के सो स्टार वारको म यहाँसँग छ यहाँको सिप अनि हजुरले के गरी यसरी भेट्नु भने नि यहाँ अप्सन हुन्छ है यो थिच्नु भने हजुरले त्यो आफ्नो प्यानल जान सक्नुहुन्छ मैले पेस्ट गरी कन्ट्रोल टी गरी साइज गर्ने अप्सन आयो अनि टक्क लाएर ठुलो हुन्छ नि धेरै अनि ठुलो भएर यस्तो गर्नु लाग्यो अब यस्तो हेर्दाखेरि त भएन नि त यो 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 हिमाल पछाडि हुनु पऱ्यो है सो म एकचोटि यसलाई हाइड गर्छु अनि यसको एउटा नयाँ यस्तो क्रिएट गर्छु है सो मसँग के छ भन्दाखेरि एउटा सेलेक्सन टुल लिएँ मैले अनि सेलेक्ट गरेँ यति सेलेक्ट गरेँ एक्युरेट हुनु पर्दैन मलाई हिमाल मात्र चाहियो हो हिमाल मात्र चाहियो हो अनि सो मेरो चाहिँ म चाहिँ के गर्छु भने आफूले काट्ने बेला अहिलेको जस्तै ब्रसवाला युज गर्छु अब यति अझै एक्युरेट भएको छैन अब एकचोटि मैले मार्क्सिङ गरिदिन्छु मार्क्सिङ गरेपछि ब्ल्याक बन्यो अनि म एउटा ब्रस लिन्छु अनि जहिले पनि ब्ल्याक भनेको हटाउने व्हाइट भनेको रिल्याउने सो एकचोटि यसलाई म के गर्छु भने डुप्लिकेट गर्छु कन्ट्रोल जे भनेको डुप्लिकेट अनि सेक्सन कति बज्छ भन्छ सेसनमा पढाउने कुराहरू सकेछ तर यो फाइनल आर्ट चाहिँ सकाइदिउँ भनेर मैले डिलिट ओके यो गरेँ एकचोटि मैले ब्राइटनेस नि कम गरिदिन्छु यसको ब्राइटनेस अनि हजुरले अल थिच्नु भने एउटालाई मात्रै क्लिप मार्क्स सो यसरी चाहिँ ड्र गर्ने हेल्प हुन्छ क्या ब्याकग्राउन्ड डिफाइन गर्नलाई सो मसँग ब्रस छ ब्रसको साइज भन्नु धेरै जुम भयो ओके
यसमा गई अनि ब्रस साइजलाई सानो पारी अनि यो मार्क्समा क्लिक गर्नुपर्छ है। मार्क्समा क्लिक गरी मेरो अहिले ब्ल्याकमा सेलेक्सन छ, यसले रिमुभ गर्ने काम गर्छ। सो रिमुभ कता गर्नु पर्ला, एक्स्ट्रा कता छ, एक्स्ट्रा कता छ, एक्स्ट्रा यसो हेर्दा देखिएन है। एक्स्ट्रा ब्राइटनेस ब्राइटनेस चाहिँ घटाइन्छ अनि ओके यहाँनिर एक्स्ट्रा रहेछ। सो यसलाई मार्क्स गरेर मैले कालोमा छान्छु यसरी यसलाई ओके ओपेसिटी हाई गर्नु पऱ्यो, फ्लो पनि हाई गर्नु पऱ्यो यसको लागि। अनि यसरी मेट्न सकिन्छ क्या, आहिस्ता आहिस्ता मेट्ने बिस्तारै। ओपेसिटीलाई 100 गरिदिउँ, यसरी बिस्तारै मेट्दै एकदम हजुरले जति टाइम लिनुभयो त्यति एक्युरेट हुन्छ है। आफूले टाइम लिएर गर्दा हुन्छ। म चाहिँ अलिकति फास्ट फास्ट गर्छु किनकि हामीसँग टाइम पनि सकिसक्यो। अनि एउटा सिधा यसो गरिदिउँ ओके अन्त त त्यति ओके यहाँ रहेछ, यति रिमुभ गऱ्यौँ। हजुरले माउसहरू आफ्नो ब्रस साइजहरू मिलाएर काट्न यताउति गर्न सक्नुहुन्छ है, आहिस्ता आहिस्ता। ओके ओके यो ब्याकग्राउन्डको त ल्याउनु पर्ने रहेछ यो। ओके यसलाई चाहिँ अन्त यति गरेर छोड्दा नि हुन्छ। अलिकति सिपियु इन्टेन्सिभ हुन्छ, त्यही भएर मेरो चाहिँ अलिकति ल्याग भन्दा नि ह्याङ जस्तै भएको छ फोटोसप है। यो इमेज साइज ठुलो भएर होला। अब के गरौँ भन्दाखेरि यति काट्नलाई मात्र हो। अब एकचोटि यसलाई डिलिट गरिदिन्छ यो एउटा एडजस्टमेन्ट लेयरलाई। हाम्रो एउटा मार्क्स जस्तो बन्यो है। ओके डिलिट गरेर चाहिँ मार्क्स जस्तो बन्यो है। अब हामीले चाहिँ के गर्ने, यो हिजोको लेयरको जस्तै कन्सेप्ट। अब मैले के गरेँ, अब यो ब्याटल सिपलाई पछाडि राखेँ नि, यसले काटिन्छ नि त। सो ब्याटल सिपलाई चाहिँ अलिकति यसरी राख्छु। ओके यसरी अलिकति त्यो माउन्टेनमा अड्क्या जस्तो के। ओके यसरी भयो, माउन्टेनमा अड्क्या जस्तो भयो। अब यसो हेर्दाखेरि अब यसको कलर, हाम्रो यो ब्याटल सिपको कलर त मिलेन नि है। अब यसको कलर मिलाउनु थालौँ है त। सो अब यसो हेरौँ है कलर कसो होला। अब यतापट्टिको कलरबाट यो मेजेन्टा जस्तो कलर आइरहेछ। अब यसलाई पनि त्यस्तो ल्याउनको लागि चाहिँ अब यो सेलेक्ट लेयर गऱ्यौँ अनि नयाँ एडजस्टमेन्ट लेयरमा यहाँ कलर ब्यालेन्स भन्ने हुन्छ। सो यो कलर ब्यालेन्स चाहिँ कलरहरू गर्न हेल्प गर्छ। अनि यो चाहिँ अरूलाई एफेक्ट नगरोस् भनेर अल थिच्नु भयो भने क्लिपिङ मार्क्स क्लिप गऱ्यो। अब यसो हेऱ्यो है, ब्लू ओके ब्लू अनि मेजेन्टा अनि पिटर दाइ हजुरको त्यो साउन्ड आइरहेको छैन अहिले, अघि 1 मिनट जस्तो भयो। हेलो साउन्ड आयो, साउन्ड हेलो बल्ल साउन्ड आयो। ए ओके 1 मिनट जति भयो। न धेरै कुरो छुट्यो नि त त्यसो भए। हजुरले देख्नुभयो होला नि, मैले जियो कलर मिलाउनको लागि एउटा कलर डाउन यो एडजस्टमेन्ट गरेँ अनि यसलाई मैले अल थिचेर क्लिक गरेँ। अनि मैले यसको साइन मेजेन्टा र येल्लोहरू अलिकति बढाएर नि जस्ट कलर म्याचिङ गरेर मिलाएँ। अब जस्तै बिफोर आफ्टर हेर्न सक्नुहुन्छ कति कलर म्याच हो भनेर। अनि मैले अर्को कुरो भनेको कुरो चाहिँ हामीले हिजो गर्दाखेरि हजुरले याद गर्नुभयो होला नि, फोटो तान्दै फोटो यस्तो एजहरू मिलाउनुलाई फोटो तान्दै फोटो गर्दै गर्नुपर्ने झ्याउ भयो नि त त्यो। सो अनि मैले आज हजुरलाई ब्रस बनाउनु सिकाएँ। अब हजुरले त्यही ब्रस युज गरेर चाहिँ अब त्यस्तो बादलहरू फगहरू क्रिएट गर्न सक्नुहुन्छ क्या। सो मैले अहिले चाहिँ यसरी ल्याएँ। अनि अब यसमा चाहिँ जहिले नै अब मैले यो याद गर्ने है, हजुरले मार्क्सिङ लेयरमा छ कि कहाँ छ भनेर चेक गर्ने है। सो म चाहिँ अब मार्क्सिङ लेयरबाट नगइकन हजुरले जहिले पनि ब्रस गर्दा चाहिँ न्यू लेयर गर्न चाहिँ एकदम राम्रो प्र्याक्टिस हो। अब मैले न्यू लेयर क्रिएट गरेँ, हजुरले यसमा गर्ने न्यू लेयर क्रिएट गर्नु मिल्छ। अब मैले यहाँनिर आई थिचेर चाहिँ एउटा ड्रपल टुल ल्याएँ अनि आकाशको कलर चाहिँ एउटा कपी गरेँ। अनि मैले फेरि बी थिचेर ब्रसमा आएँ। अब मैले चाहिँ यसरी अनि
फ्लोलाई बाह्र ओपेसिटीलाई यति गरेर चाहिँ अब मैले चाहिँ यहाँ बादलहरू ड्र गर्नु मिल्छ क्या बादल फगहरूले हेर्नु है अलिकति घटाइदिउँ डाँडातिर भयो भने होइन बिस्तारै यो यस्तो फगहरू टक्क आएर मिस्टहरू के टक्क आएर यस्तो आनन्दले बब्रसहरू हेर्नुहुन्छ होला नि सो त्यस्तै हो यता पनि हाल्थ्यो नि उता पनि हाल्थ्यो नि बादलहरू नो मिस्टेक ओन्ली ह्याप्पी एक्सिडेन्ट भने जस्तै सो हाम्रो यतातिर बादल भयो यतातिर फग भयो होइन यसरी एड गरिदिउँ यताउति अब यतातिर नि अलिकति फग जस्तो ल्याइदिउँ न यता फग भयो क्या चल रहा है फग चल रहा है भने जस्तै त्यसरी फग हालिदिउँ त्यसरी फग हालिदिउँ है सो अब हामीले फग हालेपछि अलिकति त्यो सार्प एजहरू नि हटाए जस्तो भयो नि त केही चिज एड गरेर हटाइदिए जस्तो भयो है अब एकचोटि हामीले एकचोटि यस्तो हेर्दा त यो अगाडिको अब एकदम टाढा छ होइन यिनीहरू अलिकति ब्लर चाहिँ अलिकति हाई यो नि अलिकति लो नै छ होइन तर यसो देख्नको लागि बनाउनको लागि चाहिँ ब्रस साइज चाहिँ कसरी मिलाएको हो अरे ब्रस साइज हजुरले अल थिचेर राइट क्लिक गरेर यसरी ड्र्याग गर्नु भने हजुरको ब्रस साइज हुन्छ जस्तै त्यहाँ देख्नुभयो भने डायमिटर भनेर लेखाएको छ 240 अनि यसरी ड्र्याग गर्नु भने त्यो 240 150 190हरू छ नि हजुरले यसरी बनाउनु मिल्छ अनि ओपेसिटीको लागि चाहिँ हजुरले यो माउसलाई चाहिँ माथि लानु भने ओपेसिटी हो ओपेसिटी 4013 यो चाहिँ यो यस्तो गर्नु भने चाहिँ यसो भर्टी के भन्छ यो माथि तल गर्नु भने ओपेसिटी यता लेफ्ट राइट गर्नु भने चाहिँ डायमिटर है सो यो चाहिँ हजुरलाई एकदम ह्यान्डी हुन्छ अनि हजुरलाई यस्तो गर्न गाह्रो भने हजुरले जहिले पनि राइट क्लिक गरेर यस्तो अप्सन निकाल्न सक्नुहुन्छ है साइज र हार्डनेसको लागि सो मैले चाहिँ फगहरू गरेर यसो हालिदिउँ भनेर अनि मैले चाहिँ के सोचेँ भनेदेखि पर्सपेक्टिभ मिलाउनको लागि चाहिँ ब्लर टुल पनि युज गरिदिउँ भनेर है सो मैले ब्लर टुल युज गरेँ अब चाहिँ यसलाई मैले यसरी उतातिर ब्लर पनि गर्न मिल्यो आनन्दले सो यसरी भएँ यसरी हेर्दाखेरि अलिकति बने अनि मैले चाहिँ अब यसलाई चाहिँ अब स्टार वारको यत्रो ठुलो त्यो पुरै होइन प्लानेट डिस्ट्रोयर आइसक्यो प्लानेट चाहिँ यस्तो रङ्गी चङ्गी देख्नु भयो नि त सो त्यसको लागि चाहिँ मैले एउटा डिस्ट्रक्टिभ पुरै भत्केको एउटा सिन पनि डाउनलोड परेन है चाहिँ त्यो भत्केको सिन डिस्ट्रक्सन भन्ने थियो अनि त स्ट्याम्प ल्यान्ड डिस्ट्रक्सन भन्ने जेपिजी थियो है अब यो डिस्ट्रक्सन अब यत्रो स्टार वार नै पुरै होइन वाइस त अब पढिदिनु पऱ्यो नि त होइन सो कपी अनि त्यसपछि ओके अनटाइटलमा गयो अनि पेस्ट गऱ्यौँ है पेस्ट गरेर यसरी हालिदिउँ है यसलाई अलिकति यो देखिनु भएन नि त अनि यहाँसम्म यसरी हालिदिउँ अनि हजुरले अब यो देख्नु भने त कलर मिलेको छैन है अब कलर मिलाउँ है सो कलर मिलाउनलाई हजुरले सिधै अब कलर ब्यालेन्समा जाने क्लिपिङ मार्क्स गरिदिने अब माथिको जस्तै कलर मिलाउनु ट्राई गर्ने काइन्ड सायन अलिअलि मेजेन्टा पनि छ येल्लो भन्दा नि ब्लू यस्तो यस्तो बढी छ है अब चाहिँ यसो हेर्दाखेरि अब यो माथिसँग अलिकति मिलाउनु पर्ने सार्प एजेस भनेपछि यसलाई चाहिँ अब हजुरले काट्नको लागि मैले भने नि हजुरले सेलेक्सन जस्तै हजुरले अब मार्क्सिङ टुल युज गर्ने अनि मार्क्सिङ टुलमा सेतो भनेको देखिने कालो भनेको हटाउने ब्रसमा आयो ब्रसको हजुरले सेलेक्ट अब सफ्ट गरेँ मैले अनि ब्रस कलर चेन्ज गर्ने अनि यसरी यसलाई कालो ओके कालो गरेर चाहिँ हजुरले यसरी ओके ओपेसिटी फ्लो अलिक बढिनु पऱ्यो यसरी यसरी मेटेर बनाउन सक्नुहुन्छ है ओके अलिकति माथि तान्दिउँ अनि कन्ट्रोल टीले चाहिँ अलिकति ठाउँ अलिक साइज नै बढाएर हुन्छ घटाइदिउँ किन बढाउनु यस्तो गरिदिउँ यति ओके यति गरेर यति हजुरले आफैले गर्दा चाहिँ आफूले जस्तो लाग्छ त्यस्तै गर्ने हो है अनि यसमै थिचेँ मैले अनि फेरि ब्रसमा गएँ अनि अलिकति एजेसहरू मिलाउनु ट्राई गरेँ मैले अझै बिस्तारै एजेसहरू मिलाउनु ट्राई गरेँ अब एजेसहरू मिल्यो होइन अब सबभन्दा हेल्पफुल चाहिँ के हुन्छ भनेदेखि चाहिँ D2 चेन्ज कलर प्यालेट रे ओ नाइस D2 भन्दा नि यो थिच्दाखेरि यसरी नि चेन्ज हुन्छ है मैले चाहिँ यसरी युज गर्थेँ है ओके अनि मैले के गर्न सोचेको थिएँ भने यसरी आहिस्ता हटायो अनि आहिस्ता हटाएपछि अब यसलाई चाहिँ अलिकति ओपेसिटी भन्दा नि बादलहरू थप्नु के यसलाई हाइड गर्नको लागि यस्तो कस्तो देख्यो नि त सो अब बादल चाहिँ अति मनपर्छ मलाई सो आई युजली युज अ लट अफ बादल है ओके बादल अनि बादलबाट के गरौँ भने अहिले जस्तै यहाँको कपी गरौँ अनि फेरि ब्रसमा आउँ ब्रसको साइजहरू बढाउँ ओके ओपेसिटीले घटाउनु पर्छ ओपेसिटी अनि फ्लोलाई पनि 9 जति राखौँ ओके अनि त्यसपछि हामीले बादलहरू
फ्लोलाई अलिकति फ्लो भन्दा नि ओपेसिटीलाई चाहिँ अलिकति 40 जति राखौँ। त्यसपछि ए यो याद गर्ने है, मैले नि अहिले यसमै ड्र गरेँ तपाईँहरू याद गर्ने है। ओके, न्यू लेयर क्रिएट गरेर यो लेयरलाई अलिकति माथिपट्टि डिलिट। ओके, यसलाई यहाँनिर ओके यो क्लिक गरेर न्यू लेयरलाई चाहिँ क्लिक नगर। ओके, कहाँबाट यो मुनिपट्टि आउनु पऱ्यो अनि यसलाई क्लिक गर्नु पऱ्यो। ओके, यो न्यू लेयरमा चाहिँ म बादलहरू ड्र गर्छु, फगहरू एक्स्ट्रा फग, अलिक कालो फग चाहियो। ओके, ब्ल्याक फग अलिकति ब्लेन्डिङ गर्न हेल्प गर्छ कि यिनीहरूले, यस्तो यस्तो गरेर अझै एड गरिदिउँ फगहरू, एक्स्ट्रा फग। अझै आइ गरेर अब यतापट्टिकोतिर अलिक यस्तो यस्तो अलिअलि लिउँ, फेरि ब्रसमा आउँ अनि अझै फगहरू एड गर्दै जाउँ ब्लेन्ड गर्नलाई। एक्स्ट्रा फग फर गुड लक अनि ओपेसिटीहरू यति गरौँ अनि अझै मिलाउँ। अब यस्तो पुरै भत्केको छ नि त होइन, भत्किएको ठाउँबाट नि अलिकति यस्तो यो घर भत्केर त्यो उडे जस्तो के त्यो माथि माथि। अब अलिकति लो गरौँ है, अनि लो गरौँ, फ्लोलाई अलिकति हाई गरौँ, ओपेसिटी यतिको ठिकै हुन्छ। अनि यहाँबाट यसरी उडे जस्तो के टक्क कालो कालो भन्दा पनि मेजेन्टालाई हाई गरेर अनि आई ड्रपर अनि अलिकति यस्तो यस्तो कलर लिउँ न। अनि यहाँबाट भत्के जस्तो धुवा उडे जस्तो भयो, यो बिल्डिङबाट पनि धुवा उडे जस्तो बनाइदिउँ ब्रस। ओके, सानो पारेर भन्नु यो त हुँदैन रहेछ, यसलाई कपी गरिदिउँ अनि फेरि ब्रसमा आउँ अनि फेरि धुवा उडे जस्तो बनाइदिउँ है। अलिकति सानो सानो कुरोहरूले धेरै धेरै इफेक्ट ल्याउँछ क्या। अब त्यही नै अब हेर्नु न, अब यसरी यहाँ हेरेर पुरै भत्क्या जस्तो भयो है। सो बेसिकली अलिकति हामीले अब के गर्यो भने बादलले जे होस् हेल्प गर्यो हामीलाई उ गर्नलाई। सो अझै अलिकति अब पितको फर गुड लक भने जस्तै अझै अलिकति थपिदिउँ फगहरू है। ओके, मैले एक्स्ट्रा फग थपेँ। अब चाहिँ हाम्रो यस्तो यस्तो मात्र गर्दा त कस्तो अहिले नै अलिकति ठिकै जस्तो भइसक्यो होइन, तर अब एक्स्ट्रा चिजहरू नि यस्तो एड गरिदिउँ न भनेर है। मैले चाहिँ अब अर्को एउटा हजुरले देखाएको थिएँ नि यहाँनिर मान्छे टक्क बसेको जस्तो बनाइदिउँ न भनेर है। सो मान्छेलाई मैले यसरी गरेँ, नर्मल लेभलमा कन्भर्ट गरेँ, कपी गरेँ अनि अनटाइटलमा आएँ अनि पेस्ट गरेँ है। ठुलो भयो, कन्ट्रोल टी फर एडजस्टमेन्ट। अनि हजुरले फलो एलङ गर्नुहुन्छ भने फलो एलङ गर्नु, नभए ऊ चाहिँ सकिसक्यो आजको लागि। अनि मैले फ्लिप होरिजन्टली गरेँ यतातिर, किनकि घाम यताबाट आएको छ नि त। अब यो मान्छेलाई सेलेक्ट गर्नु पऱ्यो होइन, हामीसँग जहिले नि सेलेक्सन। ओके यो मान्छेलाई भन्दा यहीँबाट सेलेक्ट गरौँ न, सेलेक्ट गरौँ यसरी ढुङ्गासुङ्गा अनि मान्छेहरू यसरी सेलेक्ट गरौँ अनि जुम गरेर यसलाई डिसेलेक्ट गरौँ। ओके, अल्ट फर यो माइनस उ गर्ने सबट्र्याक्ट अनि मार्क्सिङ गरौँ यसलाई। मार्क्सिङ गरिसकेपछि यसो अब एज रिफाइनमेन्ट गर्न थालौँ है। यतातिर हेर्नु नै मिलेन नि त। ओके, नो माथि गए पछि नै अलि मुनि गरौँ अनि ब्रस अनि यसमा सेलेक्ट हुनु पऱ्यो। ब्रसको मैले चेन्ज गरेँ, ब्रसको साइज घटाएँ, ब्ल्याक फर रिमुभिङ। अलिक कस्तो नथिचेको अलि मुनि काखा क्या मेरो, त्यही भएर। अनि यसमा थिचेर ब्ल्याक अनि ब्रस रिमुभ भएन पछि नै। ओपेसिटी लो रहेछ, ओपेसिटी हाई गरौँ, फ्लोलाई नै अलिकति हाई गरौँ अनि यस्तो गरेर अनि ओके यसरी बिस्तारै रिमुभ हाइड पछि नै। यहाँ पनि पाइन्ट भन्दा अलिक मुनि मिले छैन, बिस्तारै रिमुभ, बिस्तारै आनन्दले आहिस्ता गरौँ न। त्यही त यस्तोबाट मान्छे कलर मिलेन नि त। सो अब मान्छेको कलर मिलाउँ है। सो अब यसमा जाउँ अनि त्यसपछि फेरि कलर ब्यालेन्समा जाउँ, यसलाई मुनिपट्टि एट्याच गरौँ, साइन मेजेन्टा येल्लो अलिअलि येल्लो ब्लू छ है। अनि के गरौँ भनेदेखि अब यसलाई ब्राइटनेस नै अलिक कम गरिदिउँ, किनकि यहाँपट्टि घाम लाखा यतातिर अँध्यारो चाहिँ यो मान्छे अलिकति अँध्यारै हुनु पऱ्यो नि त। सो के गरौँ भनेदेखि एउटा ब्राइटनेस कन्ट्रास्ट एड गरौँ,
ब्राइटनेस लो गरिदिउँ मान्छेलाई यति यति, अनि कन्ट्रास्ट चाहिँ यति यति गरिदिउँ है, यति यति गरिदिउँ, अलिकति मिलाइ जस्तो भयो। अब मैले चाहिँ अब फोटो बनाएको थिएँ, हजुरले कति याद हुन्छ, मैले एउटा गन राखेको थिएँ यो मान्छेलाई, अलिकति ट्रान्सफर्म कान यसमा छ नि ट्रान्सफर्म त, कन्ट्रोल टी ट्रान्सफर्म, अलिकति ठुलो बनाउँछु म यो मान्छेलाई। मैले यो मान्छेको हातमा गन राखेको थिएँ। अब हामीसँग गन खोज्यौँ है, गन यहाँ छ, गनलाई मैले कन्भर्ट गरेँ, त्यति यहीँबाट गर्दैन। अनि त्यसपछि इरेजर टुल सिङ्गल कलर माइनस, ओके डुप्लिकेट भएर चाहिँ मुनिकोलाई डिलिट गरिदिन्छु म, अनि डुप्लिकेट अनि यिनीहरूलाई हटाइदिन्छु, अनि यो नि हटाइदिउँ, यो हटाइदिउँ, के छ अरू हटाउनु पर्ने, यो यस्तो हटाउनु पर्ने छ। हजुरलाई अझै एक्युरेट हटाउनु मन छ भने प्रायः जस्तो के गर्नु भने युजली एकदम गुड आइडिया भनेको एउटा ब्याकग्राउन्डमा यस्तो कालो कलर राख्ने, अनि यसलाई मुनि गर्ने, अनि यसरी रिमुभ गर्ने हेल्प हुन्छ कि यसले चाहिँ, यसमा गएर अनि यसलाई रिमुभ गरिदिउँ, यसलाई पनि रिमुभ गरिदिउँ। ओके हाम्रो एउटा गन भयो है, यो गनलाई क्रप गरौँ, के यति यति जति भयो भने पर्खिन एकचोटि, क्रप टुलमा के गरौँ भने क्रप भयो होइन, यसको साइजेसहरू चाहिँ मिलाउँ है, 1/1, 1/5, 2/3, 2/3। अनि यस्तो भयो भने हजुरले क्रपहरूलाई यसरी मिलाउन सक्नुहुन्छ। यो गर्यो भने पोर्ट्रेट हुन्छ है, ल्यान्डस्केप र पोर्ट्रेट। ओके अनि हुनु दुइटा भएको छ नि त, छैन यो ब्याकग्राउन्डलाई म डिलिट गरिदिन्छु, यस गरिदिन्छु फिललाई, अनि यतिलाई मात्रै सेलेक्ट गर्छु म, अनि कपी, अनि यहाँनिर आएर अन्टाइटलमा पेस्ट गर्छु है। यहाँको गनको लेयर यहाँ एट्याच भएको छ, रिमुभ नो, यिनीहरूलाई फेरि एट्याच गरिदिउँ। त्यो तान्ने बेला याद गर्ने है हजुरले नि, यो गन भयो, गनलाई टी गरी घुमाएँ मैले, यतापट्टि चाहियो भनेपछि गरेर फ्लिप होरिजेन्टल गरी हातमा राखिदिनु पऱ्यो नि त। अनि मैले के गरेँ, अझै सानो बनाएँ, ओके अझै सानो बनाएँ, हातमा अटिनु पऱ्यो नि त। अब हातमा अटिन यसरी भयो, अब हातमा समातेर त हातले छोपिन्छ नि त यतापट्टिको, यसो सोच्दाखेरि त। अब यसलाई के गरौँ भन्दाखेरि ओके गरौँ, अनि एकचोटि यसलाई मार्क्स गरौँ, अनि कालो भनेको हटाउने, यस्तो भनेको राख्ने छ, कालै छ हाम्रो। अनि म ब्रसमा गएँ, अनि यसरी हटाएँ अलिअलि बिस्तारै आहिस्ता आहिस्ता गर्दै, यस्तो गर्दै, अनि यस्तो गर्दै मिलाइ चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै यसरी भयो। अब यसलाई यो लेयरलाई नि अब मैले कलर मिलाउन सक्छु। अब यस्तो गयो, अनि ब्राइटनेसमा गयो, यसको नि ब्राइटनेस अलिअलि घटाइदिउँ है, कन्ट्रास्ट अलिअलि घटाइदिउँ है। अनि त्यसपछि अब एक्स्ट्रा के थप्दै थिएको होला, हजुरले यसो सोच्दै एड गर्दै गर्नु भयो भने चाहिँ ट्याक्कै थाहा हुन्छ कुन एड गर्ने हो भनेर। कलर ब्यालेन्स नि एड गरिदिउँ, के कलर ब्यालेन्स यतिकै ठिक छ, किनभने अहिले चाहिँ मैले यहाँनिर एउटा ग्लो इफेक्ट राख्नु खोजेको थिएँ कि अलिकति राम्रो लुक दिनको लागि। सो त्यसको लागि चाहिँ अब हजुरले त ओरिजिनल फोटो दिनु भएको थियो होला नि त, ओरिजिनल फोटोमा उठ्यो नि त। सो त्यस भएर म चाहिँ एउटा ड्र गर्छु है, अलिकति साइफाई देखाउनुको लागि के। ओके सो भनेपछि एउटा यहाँनिर पेन टुल छ, पेन टुल चाहिँ हजुरले यहाँ सेभ गर्नु चाहिँ हजुरले कस्टम सेभ ड्र गर्नु मिल्छ है। यो होइन, यो पेन टुल मैले चाहिँ यस्तो गर्छु, अनि यो गर्छु, पावर कोड जस्तो क्या यो चाहिँ एउटा चाहिँ यसरी मैले बनाएँ, सेप बनाएँ। अनि यहाँ डबल क्लिक गर्ने हजुरले कलर चाहिँ सेलेक्ट गर्नु मिल्छ। अब यसलाई मैले ग्रिन जस्तो बनाएँ, ग्रिन जस्तो बनाएँ, अनि भयो ग्रिन भयो। अब ग्रिन भयो, अब यसलाई चाहिँ अलिकति ग्लो दिनु पऱ्यो नि त। सो ग्लो दिन चाहिँ हजुरले धेरै तरिकाले गर्न सक्नुहुन्छ, तर मैले चाहिँ युजली यसरी गर्दा चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। ब्रेन्ड अप्सनमा गएर हजुरले जानु भने यहाँनिर ग्लो भन्ने छ एउटा अप्सन, आउटर ग्लो भन्ने छ यहाँ, आउटर ग्लो। सो आउटर ग्लो थिच्नु भने चाहिँ हजुरले यस्तो ग्लोको अप्सन आउँछ, अनि हजुरले यहाँ नि देखाएर चाहिँ कसरी ग्लो हुन्छ भनेर, ग्लोको प्रिभ्यू जस्तो। सो यो ग्लोलाई चाहिँ अलिकति हाई गरौँ है, ग्लोमा जाऊँ, अनि ग्लोलाई अलिकति ओपेसिटी भन्दा नि स्प्रेड, अलिकति स्प्रेड नि धेरै गर्नु भने फेरि रियलिस्टिक देखिँदैन। अनि साइज चाहिँ अलिअलि यस्तो गरौँ, मिलाउँ, ग्लो जस्तो भयो नि एउटा है, गन लिएर गनको ग्लो भयो नि त। सो अब ग्लो भएपछि त लाइटिङ र स्याडोले चाहिँ जहिले पनि फोटोलाई चाहिँ अलिकति कस्तो 3D लुक दिन्छ है। सो अब यो चाहिँ रियलिस्टिक देखाउनको लागि चाहिँ अब लाइटिङ एक्स्ट्रा युज गरौँ है। अघि हामीले यो गनको लेयरको लागि कलर राखेको थिएँ, सो कलरलाई चाहिँ अलिक ग्रिन गरिदिउँ यसलाई, किनकि ग्राउन्डको कलर यहाँ ग्रिन बत्ती बोल्यो भने चाहिँ ग्रिनहरू रिफ्लेक्ट हुन्छ नि त। सो यसरी भयो,
अब एक्स्ट्रा के गरौँ भने यो मान्छेको अब यहाँ बत्तीले चाहिँ यो मान्छेको यतातिर नै बडीतिर रिफ्लेक्ट हुन्छ नि त। सो यो मान्छेकोमा जाउँ है, मान्छेको लेयरमा जाउँ। मान्छेको लेयरमा गएर चाहिँ एउटा एक्स्ट्रा कलर एड गरौँ, एउटा कलर ब्यालेन्स एड गरौँ। अनि यो कलर ब्यालेन्स चाहिँ अति नै ग्रिन गरिदिउँ, मान्छेलाई ग्रिनै बनाइदिउँ। ओके, माथिपट्टिकोलाई चाहिँ डिलिट गरिदिउँ, यस। अनि मुनिपट्टिकोलाई चाहिँ कताको कलर ब्यालेन्स डिलिट गरिदिउँ यसलाई। अनि यो कलर ब्यालेन्सलाई चाहिँ अलिकति ग्रिन गरिदिउँ, अनि ग्रिनबाट आएको भएर ओके यति गरौँ। अनि ब्राइटनेस चाहिँ अलिकति बढाइदिउँ। ओके, यस्तो भयो होइन। अब यसलाई चाहिँ अब अघि मैले भने जस्तै हजुरलाई होइन, टुल युज गर्ने, ब्रस टुल युज गरेर यसलाई मेनिपुलेट गर्ने। सो ग्रिन कलरमा जाउँ। अनि मैले हजुरलाई भनेको थिएँ नि अस्ति, कन्ट्रोल आईले चाहिँ जसलाई पनि इन्भर्स गरिदिन्छ है। सो अलिकति यो सबै व्हाइट छ नि, यसलाई ब्ल्याक बनाउन चाहिँ कन्ट्रोल आई थिच्नुभयो भने सबै ब्ल्याक भयो है। अनि यो पनि हट है। अब ब्रसमा गएर मैले ब्रसको साइज एउटा सिलेक्ट गरेँ, अल्ट गरेर ब्रस यस्तो बनाएँ। अब कता स्याडो हुन्छ होला जस्तो लाग्छ क्या आफूलाई, हो त्यति ड्र गर्ने क्या यसरी। अनि सकेसम्म यसलाई चाहिँ सफ्ट युज गर्नु, अनि यसरी ड्र गर्नुहोस् आनन्दले बिस्तारै। फ्लोलाई नै अलिकति घटाइदिन्छ, अनि ओपेसिटी नै अलिअलि यस्तो राख्ने हुन्छ। अनि जता ग्रिन टल्किन्छ जस्तो लाग्छ त्यतितिर ग्रिन यसरी दलिदिनु क्या आनन्दले, ग्रिन ड्र गर्ने। यसो खुट्टातिर नि पर्ला नि होइन ग्रिन। अनि ग्रिन अब भुइँमा नि यस्तो यहाँ बत्दैन नि, भुइँतिर नि आउला नि त ग्रिन होइन, यति छोला। अनि यसको ओपेसिटी अझै घटाउँ, ओपेसिटी अझै यति गरौँ, साइड छोडिदिउँ, त्यसो गरौँ। अब यसको यता खुट्टातिर नि टल्केला ग्रिन अलिअलि, ओपेसिटी फेरि बढाउँ। खुट्टातिर नि टल्किन्छ नि त ग्रिनहरू, यता नि पर्ला ग्रिनहरू, यो टल्केको ग्रिनहरू त्यसरी आउला होइन। अब अनुहारतिर नि अलिअलि आउलो, अनुहारतिर नि अलिअलि ग्रिन हालिदिउँ। ओके, कन्ट्रोल जेड। यहाँनिर यो मान्छेको अलिबढी यतानिर धेरै आएको रहेछ है। सो यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने यही युज गरेर इन्भर्स गरेर यति मेटिदिउँ है, त्यति मेटिदिउँ है। अनि फेरि हाम्रो कलरमा जाउँ। अनि कलरमा गएर ब्रसलाई फेरि व्हाइट गरौँ। अनि फेरि ग्रिन कता टल्केला जस्तो लाग्छ, यता त टल्किँदैन होला, हातले चेक्छ होला यता हाततिर जाउँ है। अब यहाँनिरबाट टल्केको गन होइन, यति त छोला नि त। सो यसलाई नि ग्रिन गरिदिउँ, यति ग्रिन गरिदिउँ, त्यति ग्रिन लाइटिङ त हो, जता टल्किन्छ त्यतितिर हालिदिने ग्रिन। यतातिर नि ग्रिन भयो, टाउकोतिर क्यापतिर नि ग्रिन भयो। अब यति ग्रिन भयो। अब यो हामीले अघिकोलाई डिसेबल गरेको थियो। अब फेरि यसमा नयाँ चिजहरू हालिदिउँ है, कलर गरिदिउँ। अनि फेरि कलर ओके ब्राइटनेसमा गरौँ है एकचोटि। ब्राइटनेस चाहिँ के गरौँ भनेदेखि ब्राइटनेस के ओके, ब्राइटनेसलाई नि इन्भर्स गरेर जता ब्राइटनेस छ नि त्यता मात्र ब्राइटनेस एड गरौँ है। व्हाइट भनेको जता ब्राइटनेस छ नि त्यता होइन, कलर इन्भर्स गरौँ। ब्राइटनेसमा जाउँ, अनि ब्राइटनेस चाहिँ अलिक घटाइदिउँ। कन्ट्रास्ट मेबी लाइक दिस है। अब यतिको भयो मान्छे अलिकति भयो। अनि यो ग्लोले चाहिँ यसरी के अरे यताउति खतरा इफेक्ट दियो है, ग्लोले त बत्ती बोल्या भएर। सो अब चाहिँ हामीले यसलाई एक्स्ट्रा अब मिलाउनको लागि चाहिँ के गरौँ भने अलिकति एक राम्रो इफेक्ट दिनको लागि हामी फेरि उयो युज गरौँ है। मलाई चाहिँ फक अति नै मनपर्छ है। सो फेरि ब्रसमा जाउँ, अनि त्यसपछि माथिपट्टि एउटा न्यू लेयर क्रिएट गरौँ फकको लागि, सबभन्दा टपमा। ओके, टपमा कता गयो, ओके एउटा नयाँ लेयर बन्यो फकको लागि। अब यो फकलाई चाहिँ के गरौँ भने फेरि बादलकै युज गरौँ। बादल आयो, अनि बादलको चाहिँ अब यसो हेर्दाखेरि त अब यहाँनिर ब्लू अब यो अब यतातिरको हावातिर उ गर्दा त अब यसको उ आउँछ नि त, ग्रिन कलरको त्यो भेपर जस्तो आउँछ नि त। सो के गरौँ भने अलिकति जुम गरौँ, अनि यसको यो छेउकोलाई अलिकति कपी गरौँ, अनि एउटा नयाँ बादल बनाउँ। अनि ब्रस युज गरेर एउटा बादल क्रिएट गरौँ। बादलको ओपेसिटीलाई लो गरौँ, अनि फ्लोलाई पनि यति गरौँ, अनि यसरी बनाउन थाल्यौँ। के हेर्नु कस्तो राम्रो इफेक्ट आयो ल। ओके, यतातिर इफेक्ट हुँदैन है। ओके इफेक्ट है, इफेक्ट आयो, इफेक्ट आयो। सो यसरी चाहिँ हजुरले इफेक्टहरू ग्लोहरू एड गर्न सक्नुहुन्छ। अब यो मान्छेलाई नि अलिकति यो ढाक्नको लागि अलिक रिस्टिक लुक दिनको लागि चाहिँ हामीले अब ब्रसहरू युज गरौँ। अनि फेरि कलर चाहिँ अब यस्तो फक हाल्छ नि, यतातिरको फकहरूको कुनै एउटा कलरलाई कपी गरौँ, फेरि ब्रियाउँ र ब्रसलाई गरौँ, अनि हामी फेरि अर्को कलर हाल्नु गरौँ क्या, अलिक कालो गरौँ न। अनि बियम
यसो गरौँ छोपिदिउँ मान्छेहरूलाई होइन ओके छोपेको त्यति राम्रो देखिएन होइन यसरी यता यता छोपिदिउँ यति मान्छेहरूलाई पनि छोपिदिउँ अनि यस्तो यस्तो पनि गरौँ यस्तो गरौँ यतातिर पनि अझै छोपिदिउँ अनि फेरि यताको कलर कपी गरौँ गरौँ अनि लास्टमा चाहिँ अब रिफाइनमेन्ट जस्तो कि अलिक रिफाइन गरेको जब जस्तो यस्तो यस्तो गरौँ अब हजुरलाई चाहिन्छ भने यसले अझै ब्ल्याक गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ अनि त्यही भएर नि हाम्रो फाइनल प्रडक्ट रेडी भयो सो हजुरले कति गर्नु भएन है हजुरले फलो एलङ गर्नु भने हजुरले नि केही बनाउनु भयो होला आफ्नै टाइपको अब हामीले चाहिँ आज युज गरेको चिजहरूले चाहिँ अब मान्छे बनायौँ जस्तै अब पछाडिपट्टिको मार्क्सिङ लेयरले यसलाई हटाउन युज गऱ्यौँ हामीले एउटा ब्रस बनायौँ ब्रसले फगहरू एड गऱ्यौँ कस्तो रमाइलो है हेर्नु न अब ठाउँ ठाउँमा स्टारवाल ल्यायौँ यस्तो यस्तो बनायो कलरहरू म्यानेज गऱ्यौँ है सो यति नै भयो अब आजको लागि अब भोलिको लागि हजुरलाई मैले हजुरहरूलाई पठाएको छु हजुरले हेर्न सक्नुहुन्छ है सो दिस मच फर टुडे गाइज थ्याङ्क यू फर है जोइनिङ